थाहा पाइसक्यो झ्याट्टा We know you're gay. We know you like guys, हैन? तर अम्ब ओए यता आइज यता यो चाहिँ मेरो छोरा हो ज्याक भइसक्यो यसलाई इरी भइसकेको थियो रहेछ त्यहाँ एक्लै क्या मलाई चाहिँ पार्टीमा बोलाउँदैनस् तिमीहरू मात्रै खालके दिस गाइज ड्रेको है नेम्ड आफ्टर ड्रेको म्यालफोय द स्लिदरिन हाउस के हाउस भन्छ होइन के भन्छ मेरो जर्मन शेपर्ड पनि छ हैन त्यससँग यसलाई मेट गराउँछु भनेर सोचिरहेको थिएँ बट माई जर्मन शेपर्ड इज फर द स्ट्रिट्स रहेछ म्याच ड्रेको डजन्ट वान्ट स्लपी सेकेन्ड्स Turn that shit up! कति बोल्नु बोलेको राख्छु यता पनि बोल्यो उता पनि बोल्यो अङ्ग्रेजीमा ब्याचलर्स गरेछु एपिसोड 83 हैन एपिसोड 83 83 भइसक्यो है मैं आज तेज बिना हामी तेज चाहिँ अफिसियल कामले गर्दा गर्दैछ वेस्ट नेपाल हसल बसल इस्ट नेपाल है इस्ट टु वेस्ट त्यस्तै भन्दै थियो इस्ट टु वेस्ट सो हामी आज दुईजना बोका केटाहरू द यङ ब्लड्स तेज चाहिँ यङ ब्लड होइन क्या तेज पनि यङ ब्लड तर सबजनाले अब मच्योर तेज दा चाहिँ मच्योर छ है तेज दा चाहिँ हामी द ब्रदर वी नेभर ह्याड है द एल्डर बोय वी नेभर ह्याड हुन्छ नि द कन्फिडेन्ट वी नेभर ह्याड टाइप्सको तर होइन तेज त्यस्तै छ नि तर भन्ने नै हो भने लाइक कुन कुराहरू त्यसले इज अ गुड लिसनर है तर तेज अनलाइक अस he listens to he listens understand. Man he's got man he listens to like when he's listening okay? But sometimes when we are listening we're just listening to listen to reply and even before that conversation ko that one monologue is going on hamro reply यसलाई चाहिँ म यो भन्छु खाले cheers man cheers episode 83 झन्डैले cheers to America bro भिजा पायो सबैले रिसर्भ दाइ कहिले आउनुहुन्छ अमेरिका सोधेकै हामीले चाहिँ अब हल्का लो प्रो राख्दैन होइन लो प्रो ब्रो अब छिटै क्विन्स है ब्रुकलिन कहाँ अरे बी वाच आउट भिजा पाउने प्रोसेस इजी रहेछ नि त नेपालमा फर्स्ट टाइम त रिजेक्ट भयो नि म फर्स्ट टाइम अब आम लाइक एनी एभरेज नेपाली है म पनि रिजेक्ट भएको होइन फर्स्ट टाइम चाहिँ 1 मिनट पनि भएन इन्टरभ्यू तर भिजा इन्टरभ्यूको स्टोरी भन्दैन ब्रो सबैलाई भिजा इन्टरभ्यू चाहिँ फर्स्टमा अब मलाई त्यति खास थाहा थिएन अनि मैले कन्सल्टेन्सीलाई कन्ट्याक्ट गरेँ क्या कन्सल्टेन्सीज आर द बिगेस्ट स्क्याम्स इन नेपाल है जस्ट टु गेट इट आउट देयर व्हाट डु यु मीन कन्सल्टेन्सी के हो त्यो एजेन्सी के एजेन्सीज एजेन्ट्सहरू हु हुकस अप विथ कलेजेस तिनीहरूले चाहिँ एजेन्सीले चाहिँ के गर्ने थियो नेपालमा भन्दाखेरि उनीहरूलाई युएसबाट होइन डुब्नु आँटेको कलेजहरूले पैसा पठाउने रहेछ क्या हाम्रो कलेजमा पैसा मान्छे स्टुडेन्ट पठायो भनेर होइन अब एजेन्सीले चाहिँ पैसा आउने त्यही हो नि अनि तिनीहरूले यहाँबाट चाहिँ अब बिचरा भर्खर +2 भएको पास भएको बच्चाबच्चीहरूलाई चाहिँ उनीहरूले फकाएर यही कलेज राम्रो छ तैँले हार्वर्डमा पाइछ नि बरु यही कलेजमा पढ यही कलेजमा लास्टमा आएर डिग्री त हो नि खालि कुरा गरेर अनि त्यो डुबिरहेको कलेजमा पठाइदिनु रहेछ क्या अनि द्याट्स हाउ दे मेक देम मनी अनि यहाँ अननेसरी फर्महरू भएर 15-20 हज़ार लिन्छ क्या सो कन्सल्टेन्सीजहरू चाहिँ इज द मोस्ट अननेसरी काइन्ड अफ एस्टाब्लिसमेन्ट अरू देशहरूमा हुन्छ कन्सल्टेन्सीहरू भन्ने हाम्रो नेपालमा मैले इन्डियामा चाहिँ देखेको छु है टु सर्टन एक्सटेन्ट त्यो सिल्लाहरूमा देखेको छु तर अरू देश त गएको पनि छैन जाँदा देख्न होइन अमेरिकामा पनि हुँदैन नि होइन तेरो स्कुलकै काउन्सिलरहरूले हेल्प गर्छ नि तल कलेज यु हेभ टु ग्राइन्ड आउट फर योरसेल्फ रहेछ कलेज खोज्दा त किन एसएसए लेखेर होइन सबैलाई यहाँ चाहिँ अलिकति त्यो दलाल मिडल म्यान के हो जहाँ त्यो कन्सल्टेन्सीसँग कनेक्ट गरेर मैले अनि आई प्रिपेयर्ड तर त्यतिखेर चाहिँ के रुमर थियो अरे सबले भिजा पाइरहेछ जाँदा त पाइहाल्छस् नि खाले क्या अनि त्यस्तो कन्फिडेन्स छुट्टै कन्फिडेन्समा प्र्याक्टिस होइन तर पनि यो बाइडेन एडमिनिस्ट्रेसनले त निकै हाइएस्ट कम्पेयर टु द ट्रम्प एडमिनिस्ट्रेसन ट्रम्पमा चाहिँ अब लाइक सक्सेस रेट भनेको अब कति 20-30% थियो होला भिजाको टाइममा
तर भुइँचालो टाइममा चाहिँ फेरि आएको थियो मजाले है भुइँचालपछि ट्रम्प आयो ट्रम्पले अनि एक्सेप्टै गरेन धेरै जस्तोलाई अब अनलेस यो एक्सेप्सनल त्यसपछि अहिले बाइडेनको एडमिनिस्ट्रेसनमा चाहिँ आई थिङ्क इट्स कज अफ द पोस्ट कोभिड पनि गर्दा होला है बिकज इन्टरनेसनल स्टुडेन्ट्सहरू तिनीहरूको ठुलो इन्कम हो नि त प्लस अन्त तँलाई फर्स्ट टाइम रिजेक्ट हुँदाखेरि अन्त कस्तो फिलिङ भयो अन्त फर्स्ट टाइम रिजेक्ट हुँदा त म हेभी मन दुख्यो नि जहाँ हेभी एक्सपेक्टेसन लिएर गएको थिएँ अनि जहाँ आइम सरी बट यु नट क्वालिफाइड टु गो टु द युनाइटेड स्टेट्स दिस टाइम भनेको रिजन अनि आई आस्क टिम के ल ठिकै छ रिजेक्ट गरेको छैन तर मलाई एटलिस्ट टेल मी वाइ यु रिजेक्टेड मी एन्ड होइन सो द्याट आई क्यान डु बेटर नेक्स्ट टाइम इन्टरभ्यूमा खाले कुरा होइन अनि होइन भन्नु मिल्दैन यहाँ एउटा स्लिप दिन्छु त्यो स्लिपमै अब पढ खाले क्या अब स्लिप इज ड्याम जेनेरिक दे गिभ एभ्री वान द स्लिप रिजेक्ट क्या मेरो स्लिपमा चाहिँ दे वर 3 रिजन्स वाइ आई डिन्ट गेट इट होइन फर्स्टमा आई डिन्ट सो स्टुडेन्ट इन्टेन्ट रे क्या सो आई जहाँ मास्टर्स पढ्न गएर चाहिँ स्टुडेन्ट इन्टेन्सन देखेन अरे होइन एन्ड सेकेन्डली दे सेड आई ह्याड नो इन्टेन्सन अफ कमिङ ब्याक एन्ड थर्डली चाहिँ आई कुन्ट अफोर्ड इट भने क्या अनि अफोर्ड चाहिँ कसै अब स्कलरसिप पाइरहेको छु स्कलरसिपमा गइरहेको छु अफोर्ड गर्न सक्दैन भन्छ मैले तिर्नै पर्दैन हो ब्रो खाले भन् लिभिङ कस्टहरू चाहिँ न्युयोर्क इज भेरी एक्सपेन्सिभ नि त कम्पेयर टु अदर स्टेट्स त्यसपछि अनि ठिकै छ अनि म चाहिँ खासमा अनि नेपालमै काम अनि खोजेँ होइन मैले काम छोडिसकेको थिएँ नि त मैले पुरानो अनि काम खोजेँ अनि काम पाइसकेको थिएँ फ्यामिली काममा पाएँ मैले होइन दाइले एउटा ठाउँमा इन्भेस्ट गरेछ त्यही काम म हेर्छु भन्ने छ चाहिँ बट आई हेड अलरेडी पे द फिज क्या सो आई जस्ट थट फक इट अब एक्चुली अझै ट्राई गरिदिन्छु डेट खुल्ला रहेछ ट्राई गरिदिउँ न त भनेर त्यसपछि गएँ अलिअलि फाइनेन्सियलहरू चेन्ज गरेँ मेरो अनि 2 बजेको इन्टरभ्यू चाहिँ 5 बजे भयो क्या देवर पर्खायो तँलाई पर्खायो त्यो अन्डर स्टाफ द्याट डे अन्डर स्टाफ थियो खै किन एम्बेसी वाज अबाउट टु क्लोज डाउन हो कि के हल्ला छ क्या अहिले किन एमसिसीले गर्दा क्या कुड बी है त्यो पनि एउटा कन्ट्रोभर्सियल उ भइरहेछ नि त युएस गभर्मेन्टले प्रेसर दिँदै रहेछ होइन नेपाललाई त्यो अब यो साइन गर्ने छ भने अलि हामी एडहरू टाइहरू काट्छु खाले कुरा हुँदैछ क्या अनि त्यसपछि अन्डर स्टाफ थियो त्यो दिन अनि आई वाज प्रब्ली द सेकेन्ड लास्ट जस्तो इन्टरभ्यू गर्नलाई बट आई गट लाइक जस्ट लेडी के अब म चाहिँ जस्टिफाइड छु मैले पाएँ नि त होइन त्यसपछि तर एटलिस्ट सी लिसन टु मी के अब कुरा सुन्यो अनि त्यो दिन पनि सबजनाको रिजेक्ट थियो यार तर 95% जतिको रिजेक्ट भइरहेको थियो सबजना येल्लो स्लिप लिएर आइरहेको थियो मलाई दियो होइन दिएपछि त अब यहाँ यतिमा देख्छ नि त यतिमा होइन मुनि चाहिँ यस्तो दिइरहेको थियो ब्याङ्क जस्तो छ ब्याङ्क जस्तो छ फर्स्टमा यु गेट इन होइन देन तिम्रो बेल्ट सेल्ट निकालिदिन्छ घडी सल्ट निकालिदिन्छ इफ यु वेयरिङ स्मार्ट वाच अनि घडी सल्ट निकालिदिन्छ अनि यु क्यान टेक एनी एक्सपेन्सिभ ज्वेलरीहरू निकालिदिन्छ अनि फोन राखिदिन्छ क्या स्मार्ट वाच त लगाएको थिइस् मैले होइन मैले अर्कै लगाएको थिएँ नि डिजिटल वाच डिजिटल रे कस्तो के भन्छ त्यसलाई एनालग वाच सो अनि घडी सल्ट खोलिदिन्छ त्यसपछि बायोमेट्रिक्स भन्ने हुन्छ क्या बायोमेट्रिक्समा चाहिँ अब त्यो फिङ्गरप्रिन्टहरू लिन्छ अनि देन यु मुभ अन टु द नेक्स्ट स्टेज द्याट्स द इन्टरभ्यू सो इट्स लाइक अ ब्याङ्क टेलर माथिबाट स्पिकर हुने रहेछ इट्स ड्याम वियर्ड म्यान यो अमेरिकामा मात्रै हुन्छ नि थाहा छ इन्टरभ्यू जाने अरू देशमा कुनैमा छैन नि इन्टरभ्यू टुरिस्ट भएर जानु पनि डिभी परेर जाँदा त इन्टरभ्यू दिनुपर्छ अरे डिभी भने चाहिँ अब नेपालको अब ऊ हो क्या लट्री सबलाई थाहा नै होला होइन अब एक डिभी पऱ्यो भने चाहिँ ग्रिन कार्ड पाउने ढुक्कै हुन्छ नि त मान्छेहरू कस्तो सपना है म्या डिभी परेर म्या चाहिँ विदेश जान्छु अनि लाइफ सेट हुन्छ अरे सपना तर फेरि को मान्छेहरू डिभी परेर नै रिजेक्ट हुने रहेछ कि डिभी पऱ्यो होइन डिभी परेर नै छ 1 मिलियन चान्स नि त भक्कु नेपालीहरूले अप्लाई गरेर हुन्छ अनि त्यो डिभी परेर नि जाँदाखेरि नै रिजेक्ट भयो सबसे पीडित चाहिँ त्यो हो तर भिजा पास गर्नलाई इट्स खै लकको रहेछ क्या ब्रो नेपालमा त डिपेन्ड्स अन द पिपल डिपेन्ड्स अन द पर्सन हुज इन्टरभ्युइङ यु रहेछ हावाको ब्रो वान अमेरिकाले प्रेसर त दिँदैछ होइन नेपाललाई भएको त्यो अल्टिमेटम हुन्छ नि एमसिसीले किनकि मलाई चाहिँ अब प्यारानोइड त के भन्नु जे युक्रेनहरूमा हुँदैछ नि बुझिनुहोस् अब सुपर पावरहरूको ब्याटल फिल्ड हो नि त अभियसली तिनीहरूले आफ्नो आफ्नो देशमा त ब्याटल गर्दैन अर्काको देशमा आफ्नो अमेरिकाले हेज अलवेज बिन डुइङ द्याट नि फ्रम भियतनाम टु कोरिया टु अफगानिस्तान टु इरान इराक आफ्नो देशमा त होइन अर्को देशमा इन नेम अफ फाइटिङ टिरनी अर फाइटिङ कम्युनिजम अर फाइटिङ एनी आइडियोलोजी भनौँ न अन्त हाम्रो नेपालको
the closest दुईटा countries the closest के भने the only two neighbors we are squeezed between China and India हैन and America is on the Indian side अब चाइनाले बिस्तारै यता एन्क्रोच गर्दैछ नेपालमा हाम्रो नेपाल चाहिँ ओभर क्रिटिकल स्टेटमा छ के अब इन केस हैन fucking tomorrow China gets up and feels a little Russian like Russia and decide like okay fuck it let's just invade Nepal. What's the other countries bordering China? Mongolia. There is the खाइसे हैन ब्रो तिनीहरुकै हो नि सो अब इन्डिया डराउँदैछ इन्डियाले त त्यस्तो खानु सकेको छैन एन्क्रोच गर्दैछ एन्क्रोचमेन्टहरु तर त्यही नेपालको यति जग्गा खान्दैछ भनौं न इन्डिया हेज कन्ट्रोल ओभर भुटान यो सार्क कन्ट्रीज सार्कमा हैन यताउता बंगलादेश यो श्रीलंका मालदिभ्सहरु त यो पोर्ट नेसनहरु त सबै रसियाले चाइनाले र रसियाले खाइसक्यो नि अन्त त्यस्तो भएपछि अब नेपाल यता अब पिङ पङ म्याच हुँदैछ क्या बिस्तारै पोलिटिकली तिमी कसको साइडमा हो भोलि अब इन्डिया माइट क्यान अल्सो इन्भेड हैन इन्डिया आर्मी क्यान इन्डिया क्यान जस्ट डिसाइड लाइक फक द्याट हैन लेट्स इन्भेड नेपाल खाइदिहालौँ हाम्रो एउटा एनेक्स गरेर I mean it's एउटा प्रोभिन्स डिक्लेयर गर्छ very possible अन्त obviously अमेरिका विल ब्याक इन्डिया नि जेसुकै भन न तिमी किनभने उताबाट चाइना आउँछ कि आउँदैन अब सिक्ने त्यहाँ नि यहाँ वार हुन थाल्यो भने त हामी त भाग हुन्छ त्यसपछि तर that's very possible है ब्रो राम्ररी सोच त रसिया र अमेरिकाको त्यही युरोपियन नेटो फोर्सेस भनौँ न द EU र रसियाको त्यही त हुँदैछ युक्रेनको लागि एन्ड अमेरिका इज ब्याकिङ EU in this case SARC country go ahead India right America is backing them अब anti communism भन कि अब historical cultural differences whatever हैन म्यान मलाई त कोही बेला चाइनिज मैले अस्तिदेखि भन्दैछु नि क्या अस्तिको एपिसोडमा like lately I've been reading and seeing videos of Chinese fucking would you rather be Chinese or Indian at this point of time I would say Indian bro because more freedom हैन त्यो पनि हो कि तर अब we grew up in India नि so there's no cultural difference so cultural difference plus अब in a way historically हामी इन्डियासँग मिल्छ नि but what about economical wise man because China is already taking over the as like the world superpower bro fuck economy bro like भोलिको पल्ट I care more about my freedom than economy के अब चाइना आयो हैन तेरो के फ्रीडम भोलि युट्युब हेर्नु पाइनस् भने टिकटक चलाउने WeChat त्यो पनि टिकटकमा पनि अब तिनीहरुले त्यो गर्छ नि सेन्सर गर्छ नि सो इन अ वे फ्रीडम हो नि हैन भोलि तैले इन्स्टाग्राम चलाउनु लाइक जस्ट एन एक्जाम्पल यु क्यान कम्युनिकेट विथ द आउटसाइड फ्रेन्ड्स बट के रे चाइनाले टिबेटले क्याप्चर गरेन हैन बट देयर आर सम टिबेटन्स हु आर ह्यापी दैट दे क्याप्चर बिकन बिकज उनीहरुले एटलिस्ट फ्रम द लोवर क्लास तिनीहरु अलि बेटर भयो नि सोसियो इकोनोमिकलमा at least they have a pretty good lifestyle. That's a trade between your socio-economy status and your soul. Yeah. So what do you want? And some people go for soul and freedom. Some will go for being caged and carrot and stick. But it's better to be alive than be dead and remembered, you know? What do you mean? In case of Tibetans or us Nepalis? In case of Tibetans, I think. Some people revolted and they died and they self-immolized. I might be mistaken, I was not there. But what I've heard is like Tibetan government also within itself, they were corrupt. The Chinese were bribing Tibetan ministers and representatives हुन्छ नि डिप्लोमेट ठुलो कु त भित्रबाट मात्रै हुन्छ के ब्रो हामी बाहिरबाट त सक्दै सक्दैन नि इफ भित्रबाट कुएर त्यो त राम्रो छैन भएपछि फाउन्डेसन नै स्ट्रङ छैन भने इट्स प्रिटी इजी टु के लाइक नेपालको पनि फाउन्डेसन चाहिँ स्ट्रङ छैन नि ब्रो हाम्रो फाउन्डेसन नै छैन के त्यो फाउन्डेसन नै छैन एक्ज्याक्टली त्यही त ब्रो ठिकै छ यार छिटो अमेरिका जा हो बरु त्यहाँ सेटल गर ग्रीन कार्ड पा सिक्ने हामी चाहिँदैन जाट्टा ग्रीन कार्ड सिक्ने म अब पढ्छु हैन पढ्छु अब घुम्न जानु खासमा घुम्छु नि हैन घुम्छु नि अनि घुम्दा घुम्दै मास्टर्स डिग्री आउँछ अनि त्यसपछि फर्केर आउँछु नि फर्केर आएर बिहे गर्दी फर्केर आएर बिहे गर्दी हल्का त्रिपुरेश्वर पार्टी प्यालेस फर्केर आएपछि त फर्केर अब तर एक वर्ष कोर्स त हो नि 1 वर्ष 1.5 वर्ष म्याक्स फर्केर त आउँछ नि
कहाँ नेपालमा गोराको देशमा कहाँ बसिरहन्छ जिन्दगीभर होइन अनेस्टली हेर्नु न नेपालमा अब आइ एम लकी इनफ टु हेभ लाइक अ गुड फ्यामिली होइन हुज बिन लाइक के अरे प्रोभाइडिङ मी बच्चादेखि अब जे माइन तर सबै हाम्रो नेपालको 95% अबभै होला त्यस्तो लिबर्टी छैन द्याट्स वाइ इट जस्टिफाइज फर देम टु स्टे ब्याक पनि क्या बट इट डजन्ट जस्टिफाई फर मी टु लाइक बिकज आई हेभ अ होल फ्यामिली ब्याक हियर अनि आई हेभ अ लट अफ एसेट्सहरू पनि होइन अनि आई हेभ थिङ्स टु लुक फरवर्ड टु क्या नेपालमा सम पिपल दे वान्ट बेटर लाइक यु नो अब अभियसली त्यहाँ पेहरू राम्रो हुन्छ होइन लाइफस्टाइल बेटर होला चिल्ड्रेन पछि हाम्रो फ्युचर अफस्प्रिङ्स होला होइन बेटर छ तर त्यहाँ तर आई हेभ एभ्रिथिङ ब्याक होम नि त्यहाँ I have a lot to lose than more to gain from बाहिर पैसा क्या You never know, bro. अब I never know, of course I never know होइन पैसा tomorrow if you go and some fucking like filthy rich होइन cougar होइन auntie filthy rich cougar like you know gets a hold of you and starts like grinding on you, you know what I'm saying? That won't work on me. Come on, bro. You know what would work on me? Your fucking dick is gonna be like, I know, you know what would work on me? fuck the assets back home. I want this ass at ASAP. I know, you know what would work on me? If there was a way where I could pull my whole family there, that would be the only. It's like if you wanna like for example, no, DV पाए अरे तेरो family ले, है ना? Diversity visa. है ना? Suppose for example DV पाए अरे ना उसको family ले, अन्त तिम्रो family या assetsहरू छ अरे जग्गा जमिन के हैन अन्त तिमीलाई त्यहाँ you decide to get on the DV ship, right? So how can you transfer sell your assets here and transfer the cash there? नेपालबाट पैसा बाहिर बढाउन एकदम गाह्रो छ एकदम गाह्रो छ because first of all it's illegal. You know what I'm saying, right? So अन्त तेरो assets के गर्नुपर्छ अन्त? So you want to transfer sell all your house like whatever here and move to DV पर Europe जासुकै होस् हैन कस त्यो चाहिँ मलाई सोध्नु मान्छेले त्यस्तो गर्छ गर्नु त हैन or there's another way हुन्डी त हो नि ब्रो तर त्यहाँ तर $100,000 कहाँबाट पाइस भनेर त्यहाँ सोध्दैन होला ब्रो सोध्छ होला नि सोध्छ होला तर अब they are more worried about bigger crimes than some Nepali guy bringing money from the country because they are coming you know एक्सेप्ट गर्छ नि किनभने बाहिरबाट विदेशमा पैसा नेपाल हाम्रो देशमा पैसा आइरहेछ भने हामी किन रिजेक्ट गर्नु भन्ने हुन्छ नि त ब्रो मेन्टालिटी त्यो चाहिँ come to blow some dollars bro तर हैन भन्न है त्यहाँ केयरफुल हो है कुगरहरु त्यहाँ अनि त बट ओन्ली अनि अमेरिकन हैन अब अमेरिका ब्याक आउँछु यो कन्फिडेन्स छ त्यहाँ गएर कन्फिडेन्स छु ब्याक आजको भिडियोमा भन्न छु जहाँ म फर्केर आएन भने चाहिँ दिस इज गोना बी अ गुड क्लिप ठकुरीको छोरा हैन म ठकुरीको छोरा हैन आयु तर के रे what I've seen people do is some people do is यहाँको सब जग्गा सबै एसेटहरु बेच्दै हैन एन्ड डाइरेक्टली एम्बेसीमा गयो मलाई मसँग यति पैसा छ मेरो नेटवर्थ $80 million हो अनि म त्यहाँ गएर I'm not going to be an employee I'm going to be an employer I'm going to invest in your country भनेर डाइरेक्ट ग्रीन कार्ड त्यसरी पनि हुन्छ के that way you can take your whole family के I'll open a petrol pump अब I'll invest in some business अब देखाउनु पर्यो त्यहाँ हैन like showing that how you start a 7-Eleven something like that that's किन अब एम्प्लोयर भएर गयो भने चाहिँ बिकज दे लुक फरवर्ड टु द्याट किनभने यसले $30 million पैसा ल्याउन आँटेछ सो मेबी हिल बी बेनिफिसियल फर आवर सोसाइटी देन राम्रो हुन्छ भनेर अनि भिजा दिन्छ कि होल फ्यामिलीलाई भिजा दिन्छ त्यसरी चाहिँ सो द्याट वे यु गेट अ ग्रिन कार्ड डाइरेक्टली अनि यु आर लाइक मोर लेस अ सिटिजन नै बरु युएस जाने यस्तो बिजनेस भइसक्यो नि द्याट होइन अब युएस मात्रै भएन अरू देश पनि हो साँप होइन न्युज पेपरहरू आज के आएर आउँछ न यत्रो उमेरको केटी बिहा गरेर डिपेन्डेन्टमा जान तयार छ खाले क्या त्यो त हो नि स्पेशली फर अस्ट्रेलिया त्यो त ब्रो मैले त्यस्तो हुन्छ भनेर सुन्दा नि सुकेत भइदिएको म चाहिँ सुकेत मेरो साथीहरु पनि कति चाहिँ फेक गरेर एउटा बिहा फेक गरेर त्यो त विदेश जानु स्क्यान्डल हो नि हेभी स्क्यान्डल हो हाम्रो टाइमको नि हाम्रो टाइमको चाहिँ किन बिहा चाहिँ अब पिपल डोन्ट टेक इट सिरियसली भन्दाखेरि चाहिँ दिस इन्स्टिट्युसन अफ म्यारेज हेज बिकम एन अन्डरस्ट्यान्डिङ इन केसेस वेयर लुपहोल भइसक्यो क्या गिभ एन्ड टेक रिलेसन ब्रो दुईजनाले दरो काम गर्नु पायो त्यहाँ दरो पैसा कमाउनु पायो नि त एन्ड दे आर नट इभन इन लभ तर को चाहिँ अब मेरो साथी लाइक फर इन्स्टेन्स आई वन्ट से द नेम हैन तर अब के रे निरजले पनि चिन्छ
हाम्रै कलेजबाट केटा हो होइन डिपेन्डेन्ट डिपेन्डेन्टमा गएको डिपेन्डेन्टमा जान्दा चाहिँ होइन गयो होइन अब लभ नपरेको के हो डिपेन्डेन्ट भनेको फर इक्जाम्पल तँ र म बुढाबुढी होइन बिहा गर्नुपर्छ डिपेन्डेन्टको लागि होइन तर बिहा गऱ्यो कि भिजा त पाउँदैन नि त एकजनाकोमा हुनुपर्छ नि होइन कि वर्ड लाइक someone has to has the visa भिजा or green card or भिजा नै मात्रै भइपुग्छ सो भिजा मात्रै भइपुग्छ होइन अस्ट्रेलिया जाँदा चाहिँ एन्ड वाट ह्यापन्स इज एडभान्टेज होइन यु क्यान वर्क एन्ड दे वन्ट बी लिमिटेड आवर्स फर यु क्या बिकज यु आर सप्लाइङ नट फर यर सेल्फ यु आर सप्लाइङ फर यर वाइफ पनि देखाउनुपर्छ नि त बट इन द सेम टाइम वाइफ क्यान अल्सो बी वर्किङ क्या or studying both of them can be bringing money in house. No, I've heard these cases where like okay for example I am nobody right I got no visa nothing all I want to do is go to Australia or America whatever and I'm run into you and you are like thirsty like you want someone to be dependent on you right so I'm like Rishabh like you know हामी डिपेन्डेन्ट म तिमीसँग डिपेन्डेन्ट हुन्छु नि टाइप्स तर तिमी पढ होइन तिमीले मलाई डिपेन्डेन्टमा लग तर तिम्रो कलेजको पैसा चाहिँ म तिर्दिन्छु कलेजको पैसा मात्रै होइन पिपल आर विलिङ टु स्पेन्ड मनी के ल्याक्स एन्ड ल्याक्स मनी चाहिँ डिपेन्डेन्ट भएर जान इट्स अ बिगेस्ट बिजनेस भइसक्यो नि अस्ट्रेलिया जानु चाहिँ एकदम फाइदा छ क्या डिपेन्डेन्ट भएर लाइक इफ यु गो सोलो एन्ड इफ यु गो डिपेन्डेन्ट जहाँ त्यो डिपेन्डेन्ट केटाले हेब्बी पैसा कमाएर हुन्छ आफू चाहिँ एउटै ठाउँमा अर्कै हुन्छ क्या अन्त मेरो साथी चाहिँ भन्दैछु त्यो साथी छ होइन एउटा इन्सुरेन्स केसमा डिभोर्स भयो भने चाहिँ डिभोर्स भएपछि अब सक्यो नि अब पुग्नु त भन्ने कुरा ठुलो कुरा एउटा साथी छ डिपेन्डेन्टमा गएको जाँदाखेरि चाहिँ अब ऱ्यान्डम केटी त्यहाँ पुगेर चाहिँ लभ पर्थ्यो खडे साथी रहेछ यु मिट लभ एट द मोस्ट अनएक्सपेक्टेड प्लेसेस भन्नु खोजेँ खडे क्या चान्स नपाइरहेको बोका होइन त मेरो भक्कु साथीहरू डिपेन्डेन्टमै गएको छ एन्ड प्रप्स टु देम क्या जहाँ केटी पनि पायो चिक्ने होइन केटी पनि पाइदियो भिजा पनि पाइदियो जहाँ काम पनि डबल गर्न पायो चिक्ने पैसा पनि डलर पनि छापिदियो होइन अस्ट्रेलियामा सेटल गर्यो किनभने तर म सजेस्ट गर्ने भने डिपेन्डेन्टमै जाँ भन्छु म डिपेन्डेन्ट त होइन म त कहाँ डिपेन्डेन्टमा जान्छु के थाहा म्यान तर पिपल स्पेन्ड कति सेकेन्ड टाइम जाँदा चाहिँ म डिपेन्डेन्ट एकजनालाई त्यो न्युज पेपरमा एउटा केटा जानु रेडी छ हो लाख पैसा दिन्छ उसको भिजा छापिसक्यो खाले एड जानु अन्त पिपल स्पेन्ड अ लट अफ मनी झन् स्पेसली फर युएस किन अस्ट्रेलियाको डिपेन्डेन्ट जाँदा त त्यो एम्बेसीलाई प्रुभ गर्नु त आम्बो तिमीले त घन्टा बिहाको फोटो सोटो खिचेर नाटक अब आई मिन लाइक फेक स्टेज स्टेज हनीमुन गएको ओभर होटेलमा के को लागि मन्दिरमा सिन्दुरहरू लगाइदिएको फोटोहरू क्या देवतालमा बोटिङ गरिरहेको आई थिङ्क डिपेन्डेन्ट मनी इफ यु डोन्ट स्टे टुगेदर त्यो कहिले इमिग्रेसन अफिसहरू चेक गर्न आउँछ ए चाइल्ड सर्भिसेस टाइप्स क्या इमिग्रेसन अब तर द्याट हसल हो यो चिक्ने हेभी मान्दै के हो चिक्ने बिहा गरिदिएर पैसा कमाइदिने अति हो तर अब बिचरा अब नेपालीहरू नि बाध्यताले जान्छ कि अस्ति म एनओसी बनाउँदा जाँदा देखेँ भने एनओसी बनाउन गएको होइन ब्रो ठमेलको छेउमा देवर लाइक 500 to 1000 मिनिमम के लाइनमा 500 to 1000 होइन मलाई 3-4 घन्टा लाग्यो दुईवटा स्लिपको पेपर लगाएको थिएँ कि 3-4 घन्टा लाग्यो क्या सो इट्स लाइक स्याड रियालिटी हो क्या नेपालमा अब चिक्ने अनइम्प्लोइमेन्ट छ नि त यहाँ नेपालमा हाई अनि प्लस म मेरो आफ्नै इक्जाम्पल भन्छु है म त आफ्नो आई वाज लकी इनफ टु हेभ अ ड्याड हु अलरेडी हेज अ प्री ओन बिजनेस द्याट आई कुड वर्क अराउन्ड क्या अनि त्यहाँबाट अलिकति पैसा पनि कम्फर्टेबल थियो नि त मलाई तर मेरै डिग्रीले होइन मैले बाउको काम गर्दिनँ भनेर फर्स्टमा कलेज पढाइसकेपछि आफै काम गर्छु भनेर सोचेको थिएँ नि त मिनिमल वेज कहाँ मिनिमल वेज ब्रो ब्याचलर्स डिग्रीले पनि इन्टर्नसिपमा दिन्छु भन्छ अब इन्टर्नसिपले त कसरी पाल्नु म्याच ठमेल जाँदा एक रात मुझी 2-3 हजार त मिनिमम सकिन्छ 5,000 भनौँ न 2-3 हजार सकिन्छ ठमेल जाँदा होइन चिक्ने साफाले खाँदा 2-3 हजार जान्छ साले त खट्टु रक्सी पिज्जा चिक्ने बफ सुकुटीहरू खानु थाल्न गाह्रो पर्दिन्छ ब्रो 4-5 हजार जान्दैन 2-3 हजार त तैँले साथीभाइलाई त्यो साफाले खुवाउँदै सकिन्छ सो अब मेरो डिग्री भनौँ न मेरो डिग्री इज जर्नलिजममा ब्याचलर्स गरेको होइन अनि आई वेन्ट टु ठुल्ठुलो मिडिया एजेन्सी क्या अब लाइक कान्तिपुर हिमालय टाइम्सहरू जस्तो होइन एन्ड वाट दे वान्ट इज इन्टर्नसिप रहेछ चिक्ने अनि ब्याचलर डिग्रीको के काममा चिक्ने इन्टर्नसिप दिन्छ अरे अनि 1 वर्षपछि अब इफ यु लाइक इट मेबी यु क्यान गेट अ पर्मानेन्ट जब एन्ड मेबी विल पे यु गुड मनी त्यतिखेर अब गुड मनी भने इन द्याट सेन्स इज $15,000 रुपिस डलर्सहरू 15,000 रुपिस
15,000 रुपिज अनि चिक्ने अब कतारमा मुझे एक हप्तामै कमाइन्छ त्यो पैसा मान्छे कतार जान्छ नि नपढिकन जान्छ नि त्यो एनओसीमा यस्तो लाइन थियो कि ब्रो एन्ड एभ्री डे इट्स द सेम सिन रे के bro mo I've been through that shit एभ्री डे तपाईँ ब्याङ्कमा जाँदा एनओसी चाहियो नि होइन त्यही त एभ्री डे youth are getting pushed out of the country and every day they are getting more and more reasons to not come back पनि क्या because it's nothing is changing here and plus मैले के नोटिस गरेँ भने अब कलेजहरूले अब टियुसी तिनीहरूले सबले मिनिस्ट्री अफ एजुकेसनलाई पैसा दिन्छ नि अब उनीहरूको त अनि दे अर्न एभ्री डे एनओसीबाट अब हेर मैले 500जना थियो भने अब वान गाईको एटलिस्ट 2000 देखि 2500 खर्च हुन्छ कि त्यहाँ सो अब तिनीहरूले दिनमै अब लाखौँ कमाइरहेछ तर अब खै के भन्नु यार डिप्रेसिङ छ ब्रो के गर्ने यार चिक्ने जेसुकै भन जतिसुकै बोल जतिसुकै कराउ रियालिटी त्यस्तै छ ब्रदर म्यान yeah like that whole idea of working from your ground up is so fucking demotivating भनौँ न starting the job हैन like तैँले भनेको छ 10-15 हजारमा कसरी चाहिँ के चाहिँ गर्छस् you are spending from 9 to 5 त्यही त and if you start but there's no other way if you are here you have to fucking if you're not blessed with your family business or you know some weird shit the reason why I'm going abroad and why most people go abroad is like अलि अर्कै छ क्या I'm going abroad because I was getting too comfortable here भनौँ न fair enough हैन you want some new challenges in life अब I want to see new places पनि एक्चुअली हैन अनि अलिकति अब चिक्ने मेरो पोटेन्शियल चाहिँ के रहेछ bro तर कसम कि I always felt this man if anybody deserved to go to America it was you कसम तँ यही त्रिपुरेश्वरमा बसेर तेरो चाल ब्रुकलिनको छ अन्त बुझिनस् अब क्या अब गेट अप हुन्छ नि अब ब्रुकलिन नेट्सहरू हेभी फलो गरिदिरहेको बास्केटबल हेरिदिरहेको अब रेफरेन्सेसहरू पनि अब यस्तो घडी पनि लेटेस्ट लगाइदिरहेको हुन्छ नि एउटा ओके स्मार्ट घडी होइन जुत्ता पनि लेटेस्ट ज्याकेट पनि लेटेस्ट हो हल्का यो केटा चाहिँ न्युयोर्कमा जानै पर्ने क्या देन when you said like the first time it was hard I was like what the fuck like if this guy is getting rejected then who the fuck is getting approved like म त्यही त म पनि सक्टै थिएँ म्याच रिजेक्ट भयो भनेर क्या बिकज म त कन्फिडेन्टली गएको थिएँ नि त पाइहाल्छ नि झट्टा भनेर त्यो मेन्टालिटीले गएको थिएँ यहाँ के अरे क्वालिफाइड हुँदाखेरि त म्याच खैरे मुजी खाले भयो त्यो दिनदेखि म्याच खैरेलाई भेटेँ नि म्याच त्यो खैरेलाई भेटेँ चाहिँ म्या पड्काइन्छु खाले नेपालमा आएको छ म्या योपालि त होइन झन् के मेन्टालिटी लिएर गएको न ब्रो त्यो मेन्टालिटीले पनि पाएँ जस्तो लाग्यो मलाई म्याच योपालि दियो भने दियो नभए मुजी त्यहाँ दुलोबाट थुकिदिन्छु मुजीलाई भनेर गएको नि त मेरो दाइले चाहिँ मुखसुख छाडिदियो न है योपालि पायो भने पाएँ मुखसुख छाडिदिएन नभए काम पाइसक्यो सरको के छ र मुजी युएस जानै पर्ने छ र भनेर भन्दै थियो होइन दाइ म त मुखसुख मात्रै होइन थुकिदिन्छु नि भनेर गएको होइन अनि त्यसले मलाई छुट्टै कन्फिडेन्स दिइरहेको थियो क्या अब पाइहाल्यो नि पाएन भने थुक्नै त आँटेछु खाले क्या अनि मेरो फोनसँग त सब उता लगाएको थियो नि त त्यो राख्छ नि त त्यहाँ सेक्युरिटीमा अनि 3 घन्टा भइसक्यो थियो मेरो दाइले चाहिँ म्या टेन्स भइसकेको रहेछ यसले चाहिँ साँच्चीकै थुक्थ्यो क्या इन्टरभ्यू डिले भएको थियो नि त तर त्यसपछि के भन्नु त झन् भिजा दियो द आन्टी वाज गुड क्या योपालि एउटा आन्टी परेको थियो सम वाइट लेडी नै सी वाज भेरी गुड त्यसपछि ठ्याक्कै भिजा निस्केपछि के भयो न एउटा केटा एमसिसीको ब्यानर बोकेर बाहिर बसिरहेको रहेछ च्याप्चु पर्थ्यो पुलिसले त्यसलाई समात्यो नि म चाहिँ अब खुसी हुँदै निस्किरहेको थिएँ नि ओ पाएँ भिजा मुजी पाएँ भिजा पायो भन्ने निस्किरहेको थिएँ त्यसले चाहिँ एमसिसी चाहिँदैन खाले गराइरहेको रहेछ तलदेखि चाहिँ एमसिसी काण्ड भएको त्यहाँ बानेश्वरमा मलाई के लाग्छ भने नि हामी वी शुड जस्ट एक्सेप्ट द एमसिसी हो ब्रो द पिपल हु आर के भन्छ not like revolting manam the acceptance of MCC by the Nepal government I just feel they are misled by the media misled plus misinformed plus miss everything they're missing the whole point there is no clause of military like coming into Nepal and their whole thing is like I'm Nepal Afghanistan just bhayo bhane chicken those are two different fucking things altogether I personally think there's more to gain than to lose from MCC. अब नेपालको के मिडियामा के पोर्ट्रे गर्दैछ नि वाट फियर हेभ दे सोन इज नेपाल अफगानिस्तान हुन्छ नेक्स्ट अफगानिस्तान हुन्छ तर हैन कहाँ चाइनाले पनि त्यस्तो सजिलो त्यसलाई अमेरिकालाई मिलिट्री ल्याउनु कहाँ दिन्छ त दिदैन नि यहाँ त नेपालमा त चेक्स एन्ड ब्यालेन्स हुँदैछ नि त अमेरिकाले मुभ गर्छ उता
चाइनाले चेक र ब्यालेन्स पावर हिर्काइदिइहाल्छ मुभ मात्रै हो त्यही त पावर मुभ हो यो ग्लोबल पोलिटिकल लाइक सिनारीमा चाइनालाई चेक गर्नु मात्रै क्या बट विथ द्याट वाट नेपाल वुड बी बेनिफिटिङ इज गुड इन्फ्रास्ट्रक्चर गुड रोड्स त्यही त फेरि क्लजमा के छ भने थाहा छ तँलाई मैले सुनेको है मैले पढेको त छुइनँ तर फ्रम लाइक एजुकेटेड सोर्स द्याट इफ अल द कन्ट्र्याक्ट्स हुन्छ नि कन्ट्र्याक्ट्स पैसा 500 मिलियन कति कति पाउँछ वाट एभर द मनी इज प्रोजेक्ट्सको लागि त्यो कन्ट्र्याक्ट चाहिँ डाइरेक्ट नेपालीहरूलाई चाहिँ किन पचेको छैन भनिदिउँ नेपालीहरूले पाएको छैन नि त त्यो प्रोजेक्ट एक्ज्याक्टली त्यो प्रोजेक्ट कन्ट्र्याक्टरहरू सबै त्यो बिल हुन्छ नि अमेरिकन मान्छेहरूले नै हेर्छ क्या द्याट आई अपलोड है एक्चुली द्याट आई अपलोड बिकज जाठा नेपालीहरूले पैसा खान्छ क्या मुजी ब्रो $500 मिलियन देखेर चाहिँ खान्छ पैसा त्यो त स्योर खान्छ नि ब्रो इट्स $500 million म्यान स्योर खान्छ क्या पैसा ब्रो 1 million भनेको 10 करोड हो नेपाली 100 मिलियन भनेको 1 अरब 1 अरब होइन 1 अरब त ढुक्कै खान्छ क्या 10 अरब के 1 अरब whatever the math is होइन इन्सेन पैसा हो नि भनौँ वाइल्ड पैसा हो अन्त नेपाली कन्ट्र्याक्टरहरूले त्यो पाएको छैन सो दे आर लाइक ऱ्यालिङ होइन चिक्न हाम्रो देश हाम्रै यो हामी ब्यालेन्स सिटहरू पनि देखाउनु किन देखाउने अमेरिकालाई टाइप्स क्या त्यही त च्याक्री पैसा खान्छु नै भनिरहेको छ त्यो त होइन द्याट तर होइन वाट अब इफ अमेरिकन्स ह्यान्डल द प्रोजेक्ट वी अलरेडी नो वाट नेपाली पिपल विल डु द प्रोजेक्ट नि त हामी आम नट ट्राइङ टु बी अनपेट्रियोटिक समथिङ होइन तर चिक्ने इट्स प्लेन एन्ड सिम्पल अनेस्टली देयर इज नो क्वेसन अफ अनपेट्रियोटिक पेट्रियोटिक के हाम्रो देश चिक्ने पेट्रियोटिक भएर पनि के गर्छस् अहिले यो मोडर्न एरामा भन्न त्यो पेट्रियोटिक त्यो नेसनलिस्टिक अरे आइ एम नट डाउटिङ द्याट तर त्यो भएर पनि चिक्ने तेरो छोराको जेनेरेसनहरूलाई के चाहिँ भएर द एज अफ पेट्रियोटिजम इज फकिङ गन के ब्रो स्पेसली फर अस थर्ड वर्ल्ड कन्ट्रिज तेरो प्राइड एउटा कुरा आफ्नै जग्गामा छ है तर लास्टमा त डेभलपमेन्ट possibilities, chances, fucking. And if there is a chance where we can make a lot of people lives better, just by providing simple, like essentials. तर जब ठाउँमा बत्ती नै पुगेछ नि त हैन कुन गाउँ त हाम्रो बत्ती पुगेछ न रनिङ वाटरहरु छैन हैन क्लीन वाटर छैन यो एक दुईवटा काठमाडौँ र एक दुईवटा सिटी बाहेक नेपालमा केही छैन सो इफ इट क्यान बेनिफिट देम व्हाई नट के हैन केही छैन ब्रो मलाई रियालिटीहरु त्यो डोल्पो सोल्पो जग्गा कहाँ यो फार वेस्टहरुको रियालिटी हामीलाई केही थाहा छैन ब्रो मैले मान्छेहरु बल्ल बल्ल भेट्दैछु त्यो वियर्ड नेपाली एक्सेन्टहरु भएको हुन्छ नि वेस्टर्न नेपालको मान्छेहरु क्या उनीहरुको कुरा सुन्न ब्रो उनीहरुको देश उनीहरुको प्रोभिन्सहरुमा नि बत्तीको पनि छैन ब्रो I've seen people नि त्यस्तो मैले त्यो इन्स्पेक्टर लोकसेवा ट्राई गर्दाखेरि इन्स्पेक्टरको लागि पुलिसमा त्यतिखेर आई मेट अ लट अफ पिपल के लट अफ पिपल हु आर नट फ्रम माई प्रिभिलेज भनौँ होइन फ्रम माई प्रिभिलेज अनि दे वर नट ग्रान्टेड द सेम थिङ्स द्याट आई वाज क्या वेन आई सेड आई स्टडी इङ्ग्लिस स्कुल नै उनीहरूलाई ठुलो कुरा थियो क्या इङ्ग्लिस स्कुल पढेको ओहो खाले क्या एक दिन त बाइक लिएर गएको यस्तो बाइक रहेछ काठमाडौँमा घर रहेछ किन खानु पऱ्यो यस्तो हाम्रो जस्तो लोकसेवाको जागिरी नखानु तपाईँ त भाडा दिएन यति पैसा आउँछ खालि त्यस्तो मैले चाहिँ पैसाको लागि कहाँ गरेको खालि भने होइन तर द्याट अल्सो पुट मी कस्तो थिङ्किङ प्रोसेसमा पढाएको थिएँ क्या ठिकै हो मुझे यिनीहरूले होइन म अब त्यो मेरो मसँगै एउटा केटा थियो मसँग प्र्याक्टिस गरिरहेको थिएँ आई वाज लाइक उसको घर थिएन अनि काठमाडौँमा मसँग राखेको थिएँ बसाइरहेको थिएन मैले घरमै अनि हि वाज प्र्याक्टिसिङ विथ मी अनि उसले चाहिँ भन्दै थियो क्या म अब घरमा जग्गा सग्गा अब त्यो के अरे ऋणमा दिएर आएको छु जग्गा सग्गा मान्छेलाई ढिक्राएर मैले पैसा लिएर आएको छु लोकसेवामा नाम निकाल्न अनि लोकसेवामा नाम निस्किन के भन्ने खाले वेन अब यस्तो मैले पास्ट 5 जति इयर्स भयो होइन एभ्री टाइम आई मिट सम यस्तो मान्छे पनि आई इट जस्टिफाइज मी मोर द्याट पिपल आर गोइङ आउटसाइड क्या बिकज फर्स्ट टाइम त्यो कतार वर्ल्ड कपको भिडियो आएको थियो नि भाइरल भएको थियो नि नेपाली मान्छेहरू कति मरेर छ त्यतिखेर मैले बुझ्नै सकेको थिइनँ कि किन नेपालीहरू बाहिर जान्छ किन बाहिर जान्छ नेपालमै छ त राम्रो नेपालमै छ त राम्रो बट अब एज आई वाज ग्रोइङ अप अनि त्यसपछि मान्छेहरू कस्तो कस्तो मान्छे भेट्न थाल्यो देन आई रियलाइज कि अब ब्रो तिमीले नयाँ पासपोर्ट बनाएको छैनौ नि है यो इलेक्ट्रोनिक पासपोर्ट त्यो एमआरपी नै हो नि एमआरपी के अरे ओल्ड स्कुल मेसिन रिडेबल पासपोर्ट हाम्रो नयाँ अहिले त्यो स्याङ्सन भएको छ नि इलेक्ट्रोनिक पासपोर्ट त्यो बनाउनु जस्तो मुजी झिजो नि कसम भनेको मेरो घर अगाडि छ नि कसम भनेको कि त्यो बनाउनै तिमीलाई अर्को देश गएको जस्तै हुन्छ ब्रो भिजा पास थियो आफ्नै पासपोर्टले त म त अस्ति भने नि मलाई पुलिसले एस्कर्ट गर्नु परेको बाहिर त्यहाँ मैले झन्डै झगडा गरेर दुईजनाले च्याप्चुप पक्रेर मलाई बाहिर लगिदिएको आई निडेड अ पासपोर्ट राइट इन्डिया फ्लाइ गर्नु अस्ति
अच्छा इन्डिया जाने पासपोर्ट चाहिन्छ यहाँबाट फ्लाइट हुन्छ नागरिक चाहिन्छ नागरिक हुन्न हुँदैन म त बेङ्गलोर नागरिकतामै जान्थेँ नि पहिला हुन्थ्यो कि आजकल हुँदैन नि आजकल यिनीहरूले अलिक टाइट गरेछ तैँले अनि पासपोर्टमा छापिन हान्छ यिनीहरूले ए हो टेक अफ भिजा त पर्दैन जस्ट छाप मात्रै अन्त गएको होइन मेरो चाहिँ रिन्यू गर्नुपर्ने खासमा बुझिस् रिन्यू गर्नुपर्ने तर ड्यामेज पनि भएको थियो क्या ड्रेकोले खाइदियो मेरो पासपोर्टको ब्याक पछाडिको पेजै अन्त मलाई थाहा थिएन त्यहाँ रिन्यू पनि डेट पनि एक्सपायर भएको च्यातचुत पनि भएको क्या सो आई वाज लाइक ओके आम नट गन टिक द ड्यामेज बक्स आम जस्ट गन टिक द एक्सपायर्ड बक्स एन्ड गो थ्रु द होल फकिङ प्रोसेस टप टु बटम विथ द हेल्प अफ माई मम एन्ड so I went and I have no clue how to go about it right but I went somehow we went अन्त घन्टा दलाल चाहिँ लाइनमा बसेर यता उता गयो रुम टु रुम कुद्यो लास्ट चाहिँ फोटो खिचेर लु अब यो डेटमा तपाईँको पास आउँछ भन्नु मात्रै बाँकी म त खुसी अब बल्ल अब आउँछ होइन भनेर फोटो खिच्ने टाइममा बस्छु त मेरो फोटै लोड के अरे मेरो फर्मै लोड हुँदैन अब स्क्रिनमा सबको भइसक्यो I'm like, what the fuck? Like, then they went through my passport and they're like, तपाईँको त पासपोर्ट ड्यामेज भएको रहेछ तर तपाईँले त रिन्यू एक्सपायर्डमा पो टिक गर्नुभयो हाम्रो डेट हेर्न एक्सपायरै भएको हो होइन अझै एक्स्ट्रा 7,000 दिनुपर्छ ड्यामेज पनि रहेछ what the fuck? Like, यो पासपोर्ट एक्सपायर भइसक्यो फाल्ने नै हो कि हेर न डेट हेर न एक्सपायर होइन त्यहाँ फेरि त्यो चिक्ने पान परा खाँदै थियो त्यो मान्छेले क्या अब कुल चाल्ने अब जानुहोस् म बिहान आएको फेरि त्यो प्रोसेस फेरि गर्नु अरे सुरुदेखि बाहिर गएर साइबरमा गएर ड्यामेज प्रिन्ट आउट गरेर होल प्रोसेस रुम टु रुम एन्ड आई फकिङ लस्ट इट जाटा टाइप्स के भनेको चिक्ने राम्ररी बोल्न अनि प्लस यो सेङ लाइक पैसा दिनु सक्दैन समथिङ लाइक द्याट ही ब्रट मनीको इस्यु क्या आई वाज लाइक मदरफकर लाइक इट वाज नट अबाउट द मनी इट्स अबाउट द वे यु आर टकिङ मी टु मी राइट नाउ आई एम जस्ट लुकिङ फर समथिङ टु पन्च हिज फेस होइन एन्ड देन नेक्स्ट थिङ आई नो माई मम इज लाइक ए काम डाउन I'm like fuck calm down like I'm smash this guy's face right now and this guy is like whole day frustration whole day bro एक हप्ता जस्तोको frustration एक हप्ता जस्तो frustration build up भएर अब त्यहाँ म अब के बरु मलाई जेल लोग होइन बरु मेरो दिमागमा चाहिँ भोलि म न्युज पेपरको फ्रन्ट पेजमा आइदिन्छु हो केही छैन तर यो अफिसको यस्तो करप्सन चाहिँ म पर्दाफास गरिदिन्छु खालको म चाहिँ रेडी टेबलहरूलाई यसो लात्ता हिर्काइदिनुहोस् नि नेक्स्ट थिङ आई नो फकिङ दुईवटा पुलिसले आएर चाहिँ मलाई चाहिँ एप्चु पक्रेर हुन्छ नि तपाईँ बाहिर जानुहोस् म चाहिँ घिसार्दै आटा ओए फेरि मम्मी प्लिज मेरो लागि लाइक मम्स आर नो लाइक मेरो लागि प्लिज काम डाउन एचलु फेरि जुम टाइप्सका फेरि फुल प्रोसेस गऱ्यो त्यहाँदेखि आयो फेरि नेक्स्ट डे सेकेन्ड डे आउनु पऱ्यो अब त्यो दिन बितिसक्यो नि फेरि सेकेन्ड डे आएँ फेरि प्रोसेस गऱ्यो त्यहाँदेखि फेरि त्यो मान्छे हिजो जसलाई न्यु खोजेको थिएँ नि त्यसको टेबलमा गएर त्यसलाई फुल स्टेट हिर्काइदिएँ क्या मैले पर्खिस् न तँलाई खालको अब लाइन सुन् न लाइन यहाँ जाँदैछ होइन त्यो फोटो खिच्ने लाइन त्यो मान्छे त्यो कर्मचारी यता बसिरहेको छ लाइन यता जाँदा म फुल त्यसलाई हेरिदिन्थेँ क्या मास्क छ होइन आँखा चाहिँ तँलाई हेर्न खालको क्या त्यो चाहिँ अनकम्फर्टेबल भएर यहाँ लेखेको के लेखेको आई डोन्ट इभन नो ही वाज राइटिङ समथिङ भयो कि एनीवे सो फनी ब्रो तर मेरो पनि के अरे जुन पनि गभर्मेन्ट अफिसियल कार्ड छ नि सबमा थोप्रा यस्तो छ यस्तो कुचिरहेको क्या अब एक्चुली होइन लाइसेन्सको फोटो खिच्न अगाडि लाइन काटेर गइदिएर म 4 बजी बिहानदेखि लाइन बसिरहेको छु होइन 4 बजी बिहान लाइन बसिरहेको छु त्यो मान्छे हल्का 11:30 बजी आएर लाइन काटेर मुजी लाइसेन्स रेडी हुन आँटिसक्यो मुजीको घन्टाको हुन्छ यस्तो भनेर होइन अनि मैले अब आई ट्राई टु स्टार्ट राइट क्या केटाहरू कहाँ हुन्छ यस्तो हुँदैन नि त होइन हामी त बिहानदेखि बसेको नि त होइन अब बन्डिङ भइसकेको थियो कि हाम्रो केटाहरूसँग म्याच होइन ब्रो यस्तो दामी साथीहरू भेटाउँछ त्यो लाइनमा सेन्स अफ ह्युमर स्याटायर
मेरो sarcasm. बन्डिङ भइसक्यो एउटा केटा छैन बिहान 4 बजीदेखि अब भुका त्यो पनि म पनि भुका खाना खायो खाजा नि मैले खाजा नै खाले के भोकै ग्यास हुन आँटिसक्यो टाइम्स टक्सहरू अझै त्यो लाइसेन्स पास गरिसक्यो होइन पास भयो हाई फाइभ भन्दै क्या सबजना लाइनमा छन् 100 जना जस्तो सबजनालाई हाई फाइभ भन्दै फ्याट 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 लाइसेन्स मैले भन्नु बिर्सेछु अहिले चाहिँ पासपोर्ट नयाँ जुन चाहिँ पासपोर्ट छ नि त्यो लिनु अगाडि चाहिँ फर्स्ट यु निड टु गो टु त्यो ठमेलको यतापट्टि एउटा पासपोर्ट पहिलाको अफिस थियो नि त्यहाँ गएर एउटा राष्ट्रिय परिचय पत्र भन्ने हुँदो रहेछ क्या तेरो नेसनल आइडेन्टिफिकेसन नम्बर क्या त्यो चाहिँ फर्स्ट बनाउनु पर्छ अनि मात्रै युआर एलिजिबल टु गो अप्लाई फर द न्यू पासपोर्ट सो द्याट फकिङ गेटिङ द नेसनल परिचय पत्र इज अ होल अर्डिल इन इटसेल्फ यु गेट द्याट then they say like go to Tripura it's like fucking you are applying for 2 different passports I'm like motherfucker नागरिकता माग्छस् यो माग्छस् कतिवटा चाहिँ कतिवटा आइडेन्टिफिकेसन चाहियो तिमीलाई मलाई के कन्फ्युज छ न नेपालकै सिटिजन हो चिग्ने मुडु चिनेर हेर चिग्ने म नेपाली बाबु नै हो परिचय पत्र किन चाहियो नागरिकता किन चाहियो ब्रो परिचय पत्र बनाउनु नि तिमीलाई तिम्रो बाउको नागरिकता चाहिन्छ आमाको नागरिकता Man, those who got abandoned by their father and mom. अब तिनीहरु गाह्रै छ तिनीहरुलाई ब्रो के गर्नु त फेरि इन्डियाबाट मान्छेहरु एभ्री इयर आइरहेछ मान्छे नयाँ नयाँ नागरिकता थाप्दै के मैले तिनीहरुलाई झन् सजिलो चाहिँ नागरिकता बनाउनु anyway bro last honestly भन्ने हो नि कि this last 1.5 month has been damn like fucked up for me personally. I don't know, some things like things are changing, like the climate also maybe like some family issue, like, you know, like my dad is right now in like, I'm sure my dad is watching this, I know. My dad is in Delhi right now. He has some health issues. He's out there to for operation and stuff. And like last 1 month, like tense. Like, yeah, tense, bro. Like I'm not used to this. Like honestly, like I'm not used to like my family member or my granddad like getting ill, you know, like father time catching on us all one on one. So when I see father time catching up on my dad and on my granddad, I'm like, what the fuck is happening? Like, cause in my head, like they're always that invincible. Yeah. And now then suddenly I have to realize that fuck, if anything happens to them tomorrow, like it's my turn to step up on the plate. You're the only son. And I'm like, what the fuck is happening? Anyway, you know, Dad, I hope you'll get well soon. No? Hopefully the fucking operation and shit goes all right and stuff. We'll pray for your stuff. And the worst part of my month this month was like putting down blob. It was a really it's the weird experience, man. That's a dog since you were a kid, no? Yeah, it was our like Birgam's family dog. It was one of the best. Like I know everyone says my dog was the best. Like I swear, bro, this dog was like a human being. Like how old was he? He 7 years almost. त्यही त 7 वर्षमै ब्लड डिजिज फेरि नेपालमा त्यो भेट प्रपरले डाइरेक्टली भन्दियो हामी नेपालमा क्योरै छैन यसको हो अन्त all we can do is like reduce the suffering with painkiller. By the end त ब्रो उसको जिउमा ब्लडै छैन के ब्लडै छैन भेन्सै छैन कहाँ पनि अब त्यो युथनाइज गर्नुको लागि पनि गाह्रो भयो आधी घण्टा जस्तो लाग्यो एउटा भेन खोज्नु दाँत यस्तो गर्छ नि यहाँ गिजाइ सेतो फुल ब्लडै छैन and he's sneezing also blood नाकबाट I'm like fuck please Penzen and me we had to like take the dog to the vet and like ratiko 11 baji tira we had to make the call so man that's one of the hardest decisions bro my brother is obviously more close to Blob than I was but like I was bawling tears like I'm like what the fuck is happening like I think like there's a bunch of shit going also simultaneously in my life and it all poured at that one moment like when I saw this pet that we love this is like a French and British Mastiff like huge dude like on the floor and my brother is like saying his goodbyes and like I was like what like I felt like I was about to faint also like weird feeling faint hola but next thing I know
भित्रबाट इमोसनबाट आइएम लाइक क्राइङ लाइक माई फकिङ द्याट वाज द लास्ट डे अफ माई लाइफ टाइप्स हुन्छ नि आई वाज लाइक क्राइङ सो हार्ड एन्ड लाइक फर अ सेकेन्ड लाइक द गाइज वर लाइक ए कन्ट्रोल टाइप्स लाइक it's time and then oh my god man and I will never forget this one moment we were driving blob from Baisipati to the vet and Batoko Beachma I've never heard that gentle dog like howl like that guy with pain like it was मलाई रातिसम्म हामीलाई रातिसम्म हन्ट गरिरहेको थियो there was this one point बाटोमा I think he knew like for sure he knew he was he's gonna be put down भनेर he was like like he never howls like I've never heard him howl like that and like fucking it was like crazy maybe it was better to put it down just to yeah it was like everyone made that call the doctor and my family together we were like okay just and then the next day I couldn't function only I was like in this mini depression types where like okay I need to get ready for my dad to also go to Delhi I need to like go bury the dog you know like राति मर्यो 12 बजी तिर त्यो लास त घर लानु सक्दैन अब कहाँ मरेको लास लिएर घर जानु बरु त्यही राख्दियो भोलि आउनुस् भन्यो अनि उसको लास्ट राइट्सहरू सबै त्यहाँ खादा सदा सबै भोलि उठ्ने बित्तिकै फेरि वी वेन्ट एन्ड बडी त क्या कडा होइदिँदो रहेछ नि आम्बो लाइक यस्तो खुट्टा सेट लाइक कडा क्या छुन्दा पनि आइस जस्तो हुन्छ नि र हिजो रातिसम्म लुज बडी त कडा म्यान देन आई वाज लाइक फक देन वी डिड सम प्रेयर्स एन्ड स्टफ एन्ड देन लेट हिम गो okay it was like a weird one fucking month for me bro this last one month what a fucking start to the year But I'm like, but at this point of time, I'm like, fuck it, bro. Like, you know what I'm saying? Like, fuck it, bro. Like, bring it on. I don't care. Like, at this point, I'm like, whatever, bro. Like, ready. Anyway, cheers, bro. To Blob. To Blob, man. I hope he's come back. But he gave some healthy kids, you know? Fucking healthy kids ni bro. दुई ब्याच solid Rottweiler लाई bang हिकाइदिएर Mastiff र Rottweiler को mix कस्तो छ सन्जे र तेजलाई सोधन आज बिहान तेजको घर मैले लिन आँटेको थिएँ डाँटा दिएको चिक्ने तेजको घर गएको कि बिहान यो माइक स्ट्यान्डर्ड लिनु अबुई माया चाहिँ जेमा चाहिँ यसरी हेर्दिरहेको रहेछ अब देन त्यो ब्लबको थोपडा देख्दिएको क्या मैले ए ठिक छ यसको लेगेसी चाहिँ धन्नै रहेछ टाइप्स हुन्छ नि खुसी लाग्दै म्यासिभ बल्सबाट जाँट दामी बच्चा निकाल्थ्यो त्यसले त्यसको वाइफको नाम चाहिँ माया थियो नि द रटवाइलर मम त डग्स है म्याच केही नभनेको नि यतै क्या हुन्छ नि फेरि लाइक हाम्रो काठमाडौँमा मात्रै हो नि राम्रो राम्रो त के भन्नु डिसेन्ट भेट्स तिमी अरू वीरगन्जमा के भेट हरेक बिमार हुँदा यहीँ ल्याउनुपर्छ क्या अब त्यो बाहिर भेट चाहिँ त के भन्नु त्यही कम्पाउन्डर होला एक दुईवटा वीरगन्जमा मान्छेको हस्पिटल त वीरगन्जमा छ जनकपुरहरूतिर त छैन नि राम्रो अब त्यो मान्छे तराईबाट मान्छे त काठमाडौँ मान्छे त ल्याउनुपर्छ काठमाडौँ आई थिङ्क काठमाडौँ बाहिर बेस्ट हस्पिटल भनेको चितवनमा होला एउटा क्यान्सर हस्पिटल हो पोखरामा छ पोखरा मणिपाल होला अनि तिम्रो विराटनगर होइन झापातिर छ त्यो आँखाको डक्टर आँखाकोहरू यताउता नत्र त सबै नेपालतिरै हो नि ब्रो इन्डिया जानुपर्छ क्या कि इन्डिया नै हो साउथ इन्डिया और ब्याङ्कक पनि त्यो सबैले अफोर्ड गर्न सक्छ दिल्ली पनि कहाँ अफोर्ड गर्न सक्छ ब्रो सक्दैन जान सक्छ ब्रो इन अ वे सक्छ क्या ट्रेन सेनमा जानु यताउता भने त ब्याङ्कक जति त सक्दैन नि इफ फर्स्ट अफ अल इफ यु डोन्ट इफ पिपल क्यान क्योर इन के अरे नेपाल अनि उनीहरूले दिल्ली सजेस्ट गर्छ भने ठुलै रोग लागेको छ क्या फर्स्ट अफ अल त्यो पनि हो होइन त्यो ठुलो रोग लगाउनु पैसा टनै लाग्छ नि होइन मेरो पनि ड्याडको त्यस्तै भएको क्या खासमा यहाँको डक्टरहरूको पनि मिक्स्ड ओपिनियन कोलाई ट्रस्ट गर्ने कोले someone is like go operate someone is saying no let it grow like you know what I'm saying then I'm like I've had यस्तो एक्सपिरियन्स नेपालको डक्टर त्यही भएर मलाई किन ट्रस्ट लाग्दैन भन्दाखेरि अब बिचारा ट्रस्ट त गर्नु पऱ्यो नि होइन तर मेरो ड्याडलाई एक्चुली दे गिभ देम अ रङ मेडिसिन क्या फुल बडी एलर्जी क्या फुल बडी एलर्जी भित्र यस्तो जिब्रो यस्तो आँखा यो भित्र छ नि यो पन्चिङ ब्याग छ नि त्यस्तोहरूमा नि एलर्जी आइदियो कि थाइरोइड खै ऱ्यान्डम त्यो डायबिटिजको डायबिटिजहरू देखाउन चेकअप गर्न थियो अनि त्यो गेम न्यू मेडिसिन क्या अब अपेन्डली डायबिटिज त प्यानक्रियसले एनीवे अब अपेन्डली इट वाज एक्सपेरिमेन्टल दबाई हो कि अब मेरो ड्याडको बडीसँग फक्ट अप रियाक्सन गर्यो
But that time I nearly lost my dad. That was like a scary When moment was for it, me. bro? I was in class 10, 9, 8, 9 मा थिएँ क्लासमा. That was a pretty scary, intense moment for me, man. Nearly lost my dad. Dad, after that, when he came back, मलाई त second life जस्तो लाग्यो. It was like God gave him एउटा लास्ट चान्स. लास्ट चान्स है भनेर छोडिदिए जस्तो क्या. That was scary, man. त्यतिखेर चाहिँ आसाम लग्यो हामीले बिकज आसाममा घर छ नि त. आसाममा दे आर प्रिटी गुड हस्पिटल्स क्या. दे आर भेरी गुड हस्पिटल्स. इन्टरनेसनल हस्पिटल भन्ने छ एउटा. तिनीहरूले बचाइदिएको यार म्याथ त्यतिखेर चाहिँ. नेपालको फकरीले गर्दा नि. एन्ड इट्स नट मेरो ड्याडको केसमा थियो कि देज बिन अ लट अफ केसेस के नेपालमा त्यस्तो म्याल प्र्याक्टिसहरू भएको. हाम्रो गेस्टै थियो नि सृष्टि. ऊ पनि त्यो त नि आँखा हराइदिएको ब्रो. अब द्याट्स अ ह्युज फकिङ रिस्क द्याट होइन नेपालमा. अब त्यस्तो केस सुन्दै गएपछि झन् यु गेट मोर प्यारानोइड नि. इफ आई क्यान प्रोभाइड बेटर ट्रिटमेन्ट वाइ वुड आई स्टे इन नेपाल खालि पनि हुन्छ नि त. द्याट वे दिल्ली मेक्स अ लट अफ मनी पनि है के अरे थ्रु मेडिकल टुरिज्म त हरामी नै छ डेली. मैले देखेको छु नि मेरो आँखाले नै. हस्पिटलकै बाहिर दलालहरू हुन्छ नि. रेन्ट सेन्ट मिलाइदिने त्यो डक्टर अपोइन्टमेन्टदेखि लिएर सब मिलाइदिने. अपरेसनकोदेखि लिएर पोस्ट अपरेसन रिकभरी सब क्या ब्रो दलाल. केसा रुम चाहियो डिलक्स क्या के भनेर. अब किन तिमी त अब झन् husband wife मात्रै गएको छ भने त I mean, especially if the husband is sick, the wife has no chance but to believe the dalal and do whatever. No, you cannot search for yourself and shit. तर म्या अति भयो इभन एनाटोमी. त हामीले पडकास्ट निकै पछि गरे यार है 2-3 हप्ता. We take things for granted, man, है unless it gets fucked up क्या. Bro, लास्टमा हेल्थ इज वेल्थ रहेछ नि. We take things for granted क्या म्या चाहिँ लाइक. किनभने मेरो ड्याडको केसमा चाहिँ मलाई के लाग्यो भने अनेस्टली भन्ने हो भने त्यो ड्याडको त when he was in army he didn't have also यस्तो health issues नि है. Okay, yeah, that's one of the things. Yeah. So what happens is हाम्रो human psyche ma also like he was working, he had a post, he had a job, he had some work to do in the government and stuff, whatever, right? He had a structured routine, like from this time to this time, go to the office. If you are outside in some posting, you have a set of people who are under you. You have something to do also. Yeah, suddenly what I feel is like he retired and suddenly he's like, I have nothing to do. Like, what am I getting up for? And then he started like in his back of his mind, he's like, okay, I worked all my life. Now I'm retired. Now it's time I indulge in drinking, eating, unhealthy, sleeping late, letting it go for letting it go. And when that happens also you, I mean, like as you grow old you feel you are scared of tero alik balls pani sukdai janda रहेछ क्या. You know what I'm saying? Testosterone number 1 घट्दै गयो literal sense मा. balls घट्दै जान्छ, testosterone घट्दै जान्छ अनि तेरो त्यो आँट र इक पनि हराउँदै जाँदो रहेछ क्या. बुझ्यो? In my lifetime, I looked at my dad as like fucking he'll take on anyone types. Just 10 years back पनि हामी लाङटाक जाँदा पनि कस्तो थियो. Like he'll take on anyone, he'll fight anyone, fucking but after he's retired or something, I feel he's come to peace. Like he's a mortal भनेर के. Or maybe he doesn't know his purpose पनि फेरि. Yeah. He doesn't have a purpose right now. पेन्सन आइरहेछ whatever. छोराछोरी ठुलो भइसक्यो. अहिले छोराछोरी अब त्यो ड्रग एडिक्ट पनि भएको छैन होइन. अब ठिकै छ, लाइफ चलिरहेछ होइन, यताउता भइरहेछ, पैसा छ, त्यस्तो घिनलाग्दो स्टेटमा पनि छैन. Do you think that happens a lot with military around the world नि? Yeah bro. है मिलिट्री पनि नभनौँ, लाइक तेरो रिटायरमेन्ट के. स्पेशली मिलिट्री ब्रो, बिकज यु आर लाइक होल लाइफ हस्टल जस्तै हो नि त. There's already a set of rules that has already been set for you. You just have to go and fulfill the duties. And त्यसपछि then अचानक अब त्यो like you said सकेपछि अब के गर्नु. Like he hasn't found this project where excites him right now. Like he has some interest in like here and there, like farming. Farming, yata. He has interest, but fucking what is being an army officer who has seen action and going and becoming fucking a farmer? Like, you know what I'm saying? Like, I'm pretty sure he's faced battles been in it. Yeah.
हैन he's seen like action straight किनभने up, त्यतिखेर त्यो 58 सालको मुजी त्यो ठुलै वार भएको थियो नि त नेपालमा त्यो पनि होइन, like he's gone around Africa, Mid East and also seen like real shit, right? more other than he's been in action के he's had near death experienceहरु पनि भने हैन त नि त्यही त near death experience हुन्छ निकै चोटी that's definitely fucked up with his mentality नि त्यही त मेन त्यही त भने रिटायर भयो अनि त अब I feel like you go through that phase of depression also के coping up to the society coping with the civil society त्यही त because inside the barrack त he's like a king नि जे भने गर मुजी जुत्ता पोलिस गर भन्ने हुन्छ त्यो ब्याक टु रियलिटी आउँदा गुखा भन्दा पनि खानै पर्यो अनि मेरो बाउले त्यस्तो त भनेन तर जस्ट एन एक्जाम्पल लाइक द्याट्स डुएबल त्यो मान्छेले भन्छ नि त अराइर हुन्छ काम गरेर हुन्छ जम्प भन्दा जम्प उठ भन्दा उठ बस भन्दा बस but that's military is somewhat like a prison ke when you come out you don't know what to do in life अनि तेरो त्यो आइडेन्टिटी पनि लुज हुन्छ नि because whole life you've been assigned a post or a fucking पदमा अब त्यही पदले बोलाएर हुन्छ हैन तर कसम कि म अनेस्टली भन्छु है मेरो ड्याड इज डुइङ मच बेटर है तर एज कम्पेयर टु हिज ब्याचमेट्स किन भनौँ when my dad was in the army he still had friends who were civil people ke like from his college days or school days eta uta ko like mujis non army friends but I have seen with my own eyes my army mattै साथी मुजी army ma hunda pani army ko धाग लडाउँदै हिन्ने टाइप्स बुझिस मान्छेहरु but suddenly now they got and some of them got kicked out even before the retirement because their fucking school college ko certificates were forged ones ke so they got caught मेरो dad कै अब साथीभाइहरु भनौँ न I don't want to take names and shit but they didn't get proper retirement ke they were just let go and suddenly जुन चाहिँ धाक दिँदै लडायो भोलिपल्ट छैन I think they got the worst of it I've seen these dudes age worse bro like physically age ke they're just the shell of their previous self. And I'm like, fuck, I don't want my dad to be like that. Then I look back and these last few months I've been like introspecting about life and next phase. अब हामी पनि अब late almost like mid-20s cross भएर late 20s तिर जाँदैछ हैन like transition हुँदैछ नि especially मेरो पनि life मा like okay what are my friends now priorities हरु change हुँदैछ you know what I'm saying साथी को हो चिक्ने तेरो colleague को who is faking as a friend, who is happy for your success, who is laughing at your failures. यो सबै कुराहरु अझै क्लियर हुँदै जाँदैछ के filter out हुन्छ because you're growing up नि त filter bro now things are obviously I know less than what I will know 5 years later right experience right but what I know today I'm like लास्टमा चाहिँ तेरो कफिन मरेको लास उठाउन 4 जना मात्रै चाहिन्छ के आफ्नै छोरा होस् या साथीभाइ होस् हैन you don't need 40-50 fucking friends you don't need thousands of Instagram friends social media all you need is like a few 2-3 जना solid fucking friends who will like literally ride and die हैन as long as you have that and if people listening to us also feel like you are defined by the number of friends you have online offline you are gravely mistaken bro because tomorrow 99% of them don't give a fuck don't give a fuck there are also a lot of friends who are good in front of you and like shit behind you bro fake ass friends snakes हरु हुन्छ नि whom we consider good friends तर पछि गएर जिग्ने they are and honestly भन्दा bro मैले जोतेको हैन ल मलाई honestly भन ल like are we snakes like honestly हैन fuck this camera right now fuck everything else. Nah man I'm not a snake are we fucking snakes nah, I don't even have to think about it tell me honestly am I a snake you know me I think among all of us I know you know me best bro am I a fucking snake in your case if you don't like someone you tell in the face bro even if I don't tell I will give a vibe no that is like clear that, like you're not welcome here जाठा तँ यहाँ के गर्दैछस् खालके हैन I'm never like if I don't like someone I'm like let me suck your dick but like behind that I'm not like fucking creeping about like you know what I'm saying बुझिस मैले भनेको that's the kind thing to do also actually हैन why leave them on इचिने fake किन हुने and me personally I've come across people who have like अगाडि चाहिँ यस्तो this and that हैन तर
You know what I'm saying? Like, पछाडि I चाहिँ know, motherfucker, you like, stop fucking acting. I'm gonna slap you right now, yeah. तर yeah man, there are a lot of snakes you have to be careful of. Who people you call your closest friends, they are going out to another circle and bitching about you. I would rather have one friend who chickne when someone talks shit about me, they'll be like "Konta ko chickne," than 100 fake friends. Bro, and हाम्रो आजकल त्यो So when you grow up, you fucking realize who your good friends are. आफै चिन्ने रहेछ क्या त्यो हाई स्कुल जस्तो हुँदैन क्या म्या हामीलाई केटा टन्ने चाहिँ अङ्गालो मार्दै हिँड्नु पऱ्यो बुझी क्लोज खाले त्यस्तो फिलिङ छैन चिक्ने त्यस्तो अब चिक्ने बरु ठिकै छ बरु घरमै बस्छु चिल गर्छु एक्लै चिल गर्छु 2-3 जना साथी होस् अरू चिक्ने छैन भने ठिकै छ एट दिस कसम कि ब्रो एट दिस पोइन्ट अफ लास्ट मन्थ अर लास्ट 2-3 महिना भनौँ न आई नो लाइक अभियसली हामी क्लोज फ्रेन्ड्स छ हामी हाम्रो यो ग्रुप छ नि क्या जतिजना छ होइन ओके वी आर फ्रेन्ड्स लाइक बट लाइक अभियसली अरू पनि साथीहरू बनाउनु पर्छ अरू पनि कनेक्सन्स बनाउनु पर्छ हाई हल्लो सबैसँग हुन्छ तर एट दिस पोइन्ट अफ टाइम लाइक अलिकति त्यो के वाज द वर्ड आइम लुकिङ फर म्यान ब्याकफुटमा क्या बुझिस् डिफेन्सिभ खालके लाइक हुन्छ नि तर देयर आर एडभान्टेजेस स्पेशली इन अ कन्ट्री लाइक आवर्स अफ बिङ अ स्नेक क्या What do you mean? आफू चट्टु भयो क्या मुजी चट्टु भएर मुजी बाँच्यो डगी डग वर्ड हुन्थ्यो नेपालमा ब्रो इट्स लाइक स्ट्रङ सर्भाइभ होइन आफू चट्टु भयो होइन सपोज अब कमिङ फ्रम कलेजमा चाहिँ के चट्टु हुन्थ्यो भने बाबु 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 झगडा पऱ्यो बाबु हानी आफू चल्दै क्या म्याच अब साथीहरू फसे बाल छैन नि त त्यो चाहिँ सेफ साइड हो होइन तर ठुलो हुँदै गएपछि म्याच अब कमिङ टु लाइक जब अब आफ्नो करियर ओरिएन्टेसन नभए त्यस्तोमा समटाइम्स इट्स बेटर टु बी अ स्नेक जस्तो पनि लाग्छ यार मलाई अचानक के याद आयो भन्नु म तैँले त्यस्तो भन्दाखेरि मेरो बाजे नि कम्युनिस्ट होइन कि कम्युनलिस्ट छ क्या एकछिन एक पिस हाल्छ प्लिज ब्रो म भन्दै गरौँ मेरो अब है बिचारा मेरो बाजे लाइक वान अफ द स्विटेस्ट डुज लाइक हिज अ प्रपर जेन्टलम्यान होइन आई लभ माई ग्रान्ड ड्याड म्यान आई लभ हिम लाइक हि इज माई नम्बर 1 के मेरो लाइफमा हुन्छ नि हु डिफाइन द पर्सन आइम टुडे आई विल अलवेज गिभ द रेस्पेक्ट टु माई ग्रान्ड ड्याड है माई ममको ड्याड but he's getting old, you know what I'm saying? He's like 80 plus, like 80, 84, 85, whatever. And when he's at this point of his life where he's that expressive about usko feeling, he has nothing to lose, right? You know what I'm saying? Like, mukma je cha platte bhandincha ke. And recently I found he has this major fucking I'm like I have a lot of friends from that community ki. And I have nothing personal with those, like, you know what I'm saying? But this is a narrative throughout Nepal, मैले सुनेको. My baje has a huge fucking thing against bounds. I swear, bro, I'm not even fucking kidding. There might be a fucking like movie on something, on Star Movies or going. He'll somehow or the other find a way. He might be watching fucking some comic, like anything. He might be watching Animal Planet, right? Na? A show on dolphins. But he'll find a way to say, "Ma tokne baunehरुले हाम्रो देश बिगारेको types कर." I'm like, dude, fucking this is Nat Geo Animal Planet going on. Like, how did we come across like bounds and stuff? And like my family is damn worried. Like, fucking apa त्यस्तो भन्नु हुँदैन types के भनेको हाम्रो कतिवटा साथी भाइ छ. Not everyone is like that. But he's like, होइन म्या यो बाहुनहरू म्या चोरो हाम्रो देश डुबायो. I'm like, ए त्यस्तो नभन्नु न के भएको टाइप्स क्या. Like, please अलिक subtle at least. Like, I'm like, holy fuck, man. My granddad is fucking like losing it, bro. Fucking losing it. When you get old, you don't have any filter in you. He's and me and my brothers are like, fuck, our granddad's a fucking racist. Not exactly racist, like communalist, like. You just fucking hates them, bro. मेरो बाजे चाहिँ हैन last days of my बाजे last years भन्नु न. What I realized is
when people grow them old ni, they become like babies. Yeah. They become like babies. That's a circle, no? You started a baby and you end And as like a yeah. baby. तर त्यो मेरो ग्रान्डड चाहिँ लास्ट फ्यु डेजमा या डिमेन्सिया एन्ड सेट होइन अनि सर्ट टर्म मेमोरीहरू चाहिँ केही याद नहुने क्या बट वाट हि रिमेम्बर्ड वाज भन्न वेन हि वाज 11 अनि उसको ओए लालटिन ले त लालटिन बाहिर पिसा फेर्न जान्छु भन्ने क्या अब लालटिन बोकेर हि कुड रिमेम्बर ओन्ली द लास्ट लाइक अति पहिलाको मेमोरिज क्या बच्चा हुँदाखेरि मेमोरिज होइन अनि बिचको चाहिँ अब भेग छ क्या अनि के अरे ओए लालटिनले त जहाँ पिसा फेर्नु पऱ्यो ओ त्यहाँ साँप आउँछ साँपलाई मार्नुपर्छ नि त खाले यस्तो कुरा क्या द्याट वाज ड्याम उयोमा चिने फेसिनेटिङ फर मी त्यसपछि मैले डिमेन्सिया रिसर्च गरेँ होइन डिमेन्सिया इज अ फकिङ थिङ आई वुडन्ट विश अन माई एनिमिज क्या अति इन्टेन्स हुन्छ क्या ब्रो यु स्टार्ट सिइङ वियर्ड ड्रिम्स यु स्टार्ट हेलुसिनेटिङ झन् मेरो बाजेको चाहिँ स्पेसिफिकली डिजेनेरेटिभ डिमेन्सिया भन्ने थियो होइन द्याटमा चाहिँ वाट ह्यापन्स इज एज यु गेट ओल्डर after you cross 85 your brain starts melting रहेछ क्या it starts growing old that's a sad reality for everyone तर we probably won't live back to be that old होइन किनभने अहिले नेपालको लाइफ एक्सपेक्टेन्सी भनेको 65 रहे 65 हो कि 56 I'm not sure दुईटाबाट एउटा but that's fuck man life and death is a weird circle man but it's something we can't it's inevitable भनौँ न we have to go through it तर तैँले अघि त्यो कुकुर भन्दाखेरि त्यो त फक म्यान है यो मेरो कुकुर पनि तेरो भन्न जर्मन सेपर्डको कथा जर्मन सेपर्ड भन्दा मेरो एउटा मार्ले भन्ने बक्सर थियो क्या द फ्रेन्डलिएस्ट डग होइन हर्निएस्ट डग एज वेल अति राम्रो थियो त्यो कुकुर होइन If my leg had a fucking vagina, his dog would have made like babies. Thrice. Bro, it came on my legs like so many times. तर त्यही त lack of proper veterinary in Nepal. मलाई थाहा नै थिएन कि अन्टिल हि पास्ट अवे अनि मैले आई वान्टेड टु नो वाइ हि पास्ट अवे त्यो भेटमा चाहिँ दे आर अ फेसिलिटी वेयर डु गेट डु पोस्टमार्टम क्या एन्ड दे अल्सो डु क्रिमेसन रहेछ नि त नेपालमा क्रिमेसन गरेर आई गट द एस बट बिफोर आफ्टर आई गट द एस इन अ फ्यु डेज आई गट द पोस्टमार्टम रिजल्ट्स क्या क्यान्सर रहेछ कुकुरलाई चार ठाउँमा क्यान्सर थियो अब यो भित्र त्यो उसको केटीहरूको त युटेरस भन्छ अब केटाहरूको चाहिँ के भन्छ बल्स भनौँ न त्यहाँ प्रोस्टेट क्यान्सर चेस्ट लङ्स क्यान्सर ब्रेन क्यान्सर अनि खै के एउटा के क्यान्सर थियो यार मुख यत्रो फुलिरहेको थियो त्यहाँ बट द्याट वाज फक म्यान नेपालमा भेट कन्डो छ क्या मैले कतिवटा लगेपछि होइन त्यो अब आइभ सिन सम पिपल हु के अरे नेपालको भेट रक्सी नगरेर विदेश लाने क्या बाहिरै लाने क्या भेटलाई नि अब त्यसपछि त म कुकुर पाल्दिनँ अब त कुकुर पाल्दिनँ म्याच अस्ति ड्रेकोलाई पनि बिचमा बिमार भएको थियो क्या अचानक फेरि डग्स आर सो फकिङ सेन्सिटिभ रहेछ कि यिनीहरूले थाहा पाउँदो रहेछ घरमा मान्छे बिमार छ घरमा के लाइक त्यो भाइब क्या टिपिदिइहाल्दो रहेछ मेरो ड्याडको त्यो भइरहेको थियो नि त लाइक ड्रेको वाज अल्सो फलिङ इल टाइप्स हुन्छ नि खासमा के पनि भएको छैन यसलाई यसको हुन्छ नि खाना नखाइदिएर 2-3 दिन खाना नखाइदिएर म त डराएर अब यसलाई फेरि के भयो होइन उता अर्को कुकुर त्यस्तो भइरहेछ यसलाई के भयो भनेर भेट लग्यो कि यहाँ छेउकै भेटमा फेरि त्यो भेटको असिस्टेन्टलाई चाहिँ ह्यान्डलै गर्नु आउँदैन कुकुरहरू अन्त ड्याम रफ पाराले आइभी लगाउनु खोज्यो बुझिस् अब भुत्ला काट्नु पऱ्यो नि अलिकति ट्रिमरले अब गाडेर हुन्छ नि इज लाइक हाउलिङ पेनमा किन म चाहिँ बिस्तारै भन्दैछु होइन बिस्तारै भन्दा पनि झ्याक हुन्छ नि अब ल ठिकै छ होइन कपाल काट्यो त्यो आइभीको निडल हाल्छ नि क्या बिस्तारै अलिक माया गरेर हाल्नुपर्छ नि दे ज्याम्ड इट ब्रो लाइक फक देन त्यहाँ पनि आई लस्ट इट अब लाइक तेरो कन्डोभित्र हालिदिउँ त्यसरी होइन मुखबाट प्ल्याटै निस्क्यो आई थिङ्क आई सेड समथिङ लाइक द्याट आई सेड तिमीलाई त्यसो कन्डोमा हालिदिउँ कस्तो हुन्छ समथिङ आई सेड देन द डक्टर अल्सो लाइक मलाई कुनामा लगेर ब्रो आउनुहोस् यस्तो होइन ठिकै छ यस्तो भनिदिएको चाहिँ त्यो डक्टरले म भन्छु तँलाई यस्तो हाँस उठ्दो भनिदिएको कि म त हाँस पनि उठेको छु नि त्यो डक्टरलाई मेरो पर्सनल लाइफको बारेमा केही थाहा छैन होइन मेरो इमर्जेन्सी भेट हो यहाँ छेउको नर्मली भेट फर पेट लान्छु तर टाढो भएर ड्रेकोलाई यहीँ आइभी 2 दिन नखाइदिएको उल्टी मात्रै गर्छ खाना खाँदैन हो ल के भयो
त्यस्तो भयो कि डक्टरले अब मेरो रियाक्सन देख्यो त्यसको एसिस्टेन्टसँग अन्त he thought I was stressed and all so he was like come to the side let me talk with you and explain like no stress and all he's saying तपाईँको डग फरेन डग हो होइन यिनीहरूलाई यहाँ नेपालको किनभने ड्रेको प्लेज विथ द स्ट्रेस नि त एभ्री टाइम आई टेक लाइक he needs to build his immunity to the local biome होइन biosphere कि त बिस्तारै इम्युनिटी बढाउँछ नि त टाइम टु टाइम अब वाट एभर भाइरस साइरस लाग्ला यताउता होइन डाउन हुन्छ 1-2 दिन बट हिज बिल्डिङ इम्युनिटी नि त टु द लोकल सराउन्डिङ त्यसरी बुझाउँदै थियो क्या इट्स लाइक लोकल कुकुर होइन नि त होइन यो फरेन हो तपाईँ इमेजिन गर्नु तपाईँको अमेरिकन गर्लफ्रेन्ड भएको त्यस्तो भनिदिएको म त यसलाई चिन्दिनँ पनि हो तपाईँ इमेजिन यसरी भनिदिएको हि कुड हेभ सेड फरेन गर्लफ्रेन्ड हो हि स्पेसिफिकली सेड लाइक तपाईँको अमेरिकन गर्लफ्रेन्ड भयो उसलाई टाइम लाग्छ नि यहाँको खाना यहाँको हावा पानीसँग होइन बट दे कम अराउन्ड I'm like, motherfucker, what are you trying to say? Like, you know? And I just laughed and I was like, dude, you have no fucking idea. Anyway. The dog sense man किनभने मेरो कुकुर बिरामी हुँदाखेरि मेरो ड्याडलाई निमोनिया थियो त्यतिखेर ओए चुप सरी म्यान अनि त्यतिखेर बिरालोले मेरो बिरालोले इट वाज आफ्नो फेयरवेल गरेर थियो बिरालो कुकुरसँग कहिले कुकुरसँग नमिल्ने होइन मसँग भिडियो छ कि मतलब भिडियो चाहिँ भिडियो हालिदेऊ न कहिले कुकुरसँग नमिल्ने होइन कुकुरसँग कहिले नमिल्ने त्यो लास्ट दिन चाहिँ होइन पुरा कुकुरको टाउकोमा यस्तो दलेर मार्लेसँग मेरो बिरालो पुरा माया गरेर होइन पुरा अब लाइक बायो भने जस्तो क्या त्यो देखाउँछ लाइक ड्याम वियर्ड मोमेन्ट फर मी म्यान किनभने कुकुर र बिरालो पनि अब यस्तो फेयरवेल बिकज अब सँगै हुर्क्यो हो नि त तिनीहरू पनि बिचा त्यो मार्लेले चाहिँ गर्नु त के गर्दैन थियो अलिकति लखाट्थ्यो माथि बट दे ग्रु अप टुगेदर क्या So that cat saying goodbye to the dog was damn weird moment for me, man. That was such a intense moment. Marley दामी थियो तर honestly. तर fucking pets पनि अब it's like a different commitment पनि हो. आजकल फेरि pets भन्ने कुकुर चाहिँ हामीले पाल्दैन नि त बाहिरै सुताइदिने जस्तो गर्ने छैन नि त. People who are not committed enough to have a kid have a pet नि त आजकल. Pets are the new kids. And kids are the new exotic animals. So अब तैँले पनि त्यही बुढो भइस् अब I think I need some more responsibility in my life भनेर त कुकुरले खासमा मेरो ब्रेकअप भएर लिएको मैले मेरो कोपिङ अप सिस्टम कोपिङ अप मेकानिजम किनभने I felt this void where I want to give attention to something or somebody that हुन्छ नि share my life with so that was my only way actually अहिले honestly भन्दाखेरि चाहिँ अस्तिसम्म I was like होइन जान्छ अहिले सोच्दा त हो रहेछ क्या it was like my coping like भन्यो नि क्या when boys are depressed they either buy fucking video games or dogs के भन्छ they go to the gym they go to the gym yeah 3 of those either video games go to the gym or fucking buy like a dog oh shit man तर अब म नि अब this is probably my like 5th last episode होला हैन कि 6th last ज्याम नि ब्रो ज्याम अब त यहाँ अब त हाम्रो नयाँ स्टुडियो पनि आउन आँटेछ एक्चुअली आउँदैछ यहाँ पनि यो पनि नयाँ स्टुडियो नै भन्नु नयाँ स्टुडियो सान्दिन नयाँ स्टुडियो हो हाम्रो यहाँ हल्का बुद्धम शरणम गच्छामी भन्ने फेरि हामी चाहिँ अरू केही होइन फेरि बुझिस् हाम्रो नयाँ स्टुडियो आउँदैछ हैन अनि वी हेभ अ सिक लाइन अफ गेस्ट पनि को छ मैले सोचिरहेको छु त्यहाँ ल आजकलको पडकास्ट तैँले लाइक हेरेको त अभियसली हेरेको छैन तर देख्दैछस् नेपालमा काठमाडौँमा के हुँदैछ everyone's fucking copying everyone like I don't know man I don't want to fucking start off but like there's like bunch of like podcasts going around I'm like motherfucker didn't I just see you in that one like I gotta see you again like you know what I'm saying even though I don't see ऊ चाहिँ भइरहेछ क्या अहिले लाइक लिएर आउन कुकुरलाई एकछिन It's been like that पहिला अब त्यो ठुल्ठुलो सोमा एउटै मान्छे रिपिट भइरहेको छ नि परक्रमलाई त कतिवटा पडकास्टमा देखिसक्यो द्याट परक्रम भयो त त्यो स्टोरी अब चिक्ने थाहा पाइसक्यो द्याट we know you're gay we know you like guys हैन तर अम्बो ओए यता यो चाहिँ मेरो छोरा हो ज्याक भइसक्यो
यसलाई इरी भइसकेको थियो रहेछ त्यहाँ एक्लै क्या मलाई चाहिँ पार्टीमा बोलाउँदैनस् तिमीहरू मात्रै खालके दिस गाइज ड्रेको है नेम्ड आफ्टर ड्रेको म्यालफोय द स्लिदरिन हाउस के हाउस भन्छ होइन के भन्छ मेरो जर्मन सेपर्ड पनि छ होइन त्यससँग यसलाई मेट गराउँछु भनेर सोचिरहेको थिएँ बट माई जर्मन सेपर्ड इज फर द स्ट्रिट्स रहेछ म्याच ड्रेको डजन्ट वान्ट स्लपी सेकेन्ड्स आयो बट दिस गाइज के भन्छ सेन्सिटिभ छ अघि चाहिँ यसको नाक मेरो कन्डोमा हालिदिएको भन् न लाइक राइट अफ द एस होल यसले के गरिदिएको एक दिन है म भन्छु नि यसलाई बिहान वक लाँदैछु मैले होइन अन्त तिम्रो त्यो रोड हाउस क्याफे छ नि यहाँ रोड हाउस क्याफेको अलिकति अगाडि एउटा सब्जी दोकान छ क्या लेफ्टपट्टि तैँले याद गरेछु त्यो खालिङको जिजी मचान छ नि जिजी मचानकै अपोजिटमा एउटा लेफ्टपट्टि सब्जी दोकान छ बिहानै 6:30-7 बजीतिर यसलाई म पनि निन्द्रामै छु होइन लिस्टमा लाँदैछु आइ एम स्टिल नट अवेक बट आइ एम लाइक वकिङ आई नो होइन एन्ड लाइक आई डिडन्ट पे अटेन्सन एन्ड दिस इज दिदी फकिङ क्लिनिङ लाइक बेन्डिङ डाउन this lady she's like basically cleaning the store ko agan the front yard hai na and she's like bending over a little bit right and I'm like mo eta mero dhyan phone ma thi ki maile birse ki in this guy went up straight up her butt crack and started sniffing and for a second I'm like looking at something and she's like ow she went like that. It took me a second or two to realize he was literally like butt crack यस्तो हुन्छ हैन त्यसको नाक चाहिँ टोक्दिँदो रहेछ कस्तो एम्बेरेस भइदिएको म ब्रो सरी भन्दाखेरि अब उसले कहाँ मान्छ क्या गाली खाइदिएको हेर्नु पर्दैन कुकुरलाई यस्तो I'm like fucking sorry दिदी लाइक एउटा एक्जोटिक स्निफ पाइदेऊ त तिमी टाइप्स क्या फरेन कुकुर हो है फरेन कुकुर हो है जस्ट गेटिङ युज टु द बायोम टाइप्स त्यो दिदीकै चाक सुनेर बिमार भएको होला तर यो म्यासिभ भइसक्यो इज गेटिङ अ गुड साइज अहिले अब डग सो लाने बेला भएछ यसलाई हार्छ मेरो कुकुर त फेरि ब्याक टु ब्याक च्याम्प्स हो नि त डग सो 2012 and 2013 ठुलो मान्छेहरू कुरा गर्दैछ ओए तर नेपालको डग सोहरू मजाको हुन्छ यार त गएछस् कहिले जा यार बेसी नि जान्छु म यु मिट कन्ट्याक्ट्स के हु वी क्यान मेट यो डग पनि क्या बिकज कुकुर हर्नी हुन्छ तेरो कुकुर हर्नी हुन थालिसक्यो होला अहिले एक्चुअली यहीँ बाहिरको हाम्रो 2जना केटी कुकुर छ कि यसको चाहिँ नि बिहान वक लाने बित्तिकै वर्दै कन्डो आएर अब सुँगाइदिने होइन अब लाइक डुमी भनेको नि Dogs say hi by dogs greet each other by licking, sniffing the asshole. त्यही त she thought that Didi was also a dog होला कि that's why he was like trying to बेन्ड गरिरहेछ 4 खुट्टामै छ गाले तर डग सोहरू नेपालमा इन्टरटेनिङ हुन्छ यार ब्रो एक्चुअली डग सो चाहिँ के हुन्छ यार क्राइटेरियाहरू यिनीहरूको मेरो त केही थिएन हैन मेरो ट्रिक आउँदैन थियो बस्न आउँथ्यो हैन त माई डग वाज म्यासिभ क्या सेन्ट बर्नार्ड थियो एट द्याट टाइम सेन्ट बर्नार्ड्स वर प्रिटी रेयर इन काठमाडौँ क्या So I had a pretty exotic dog at that time on Saint Bernard and it was a mass whooping 110 kilos bro. Bro, Saint Bernard's the thicky huncha हैन thicky it was 110 kilos हैन अनि easy अब it was not a tough okay it wasn't that tough of a decision. Man. Bro, just dogs bro, dogs. Oi, Bamas ओए नटोक भनेको त्यो ड्रेको चप्पल हेर्नु आउँछस् brother okay this was awesome man I needed to have this like chat with buddies also लास्टमा अनि त्यो मनको कुराहरू समटाइम्स हुन्छ नि लाइक आफ्नो दिमागमै फेस्टर हुन्छ नि क्या like sometimes you need some friends or somebody to at least speak your mind, you know, or someone you can say something to. Yeah, and someone who shows you maybe the other perspective on things too, you know, like for example sometimes just you know need a person to listen to. Yeah, exactly. Like
किनभने लाइक त्यो ब्याक टु ब्याक हुँदाखेरि यु क्यानट हेल्प बट लाइक नेगेटिभ क्या लाइक ह्युमन नेचर हुन्छ नि लाइक जति राम्रो भए पनि यु अलवेज गो टुवर्ड्स द नेगेटिभ्स द्याट वे प्रिभिलेज पनि वी डोन्ट निड थेरापिस्ट वी हेभ फ्रेन्ड्स पनि नि त टु लिसन टु बिकज पिपल अब साथीहरू छैन कसले कुरै सुन्नु छैन भने पो त्यो थेरापिस्ट जान्छ नि त मान्छेहरू आई मैले कति म लोकसेवामा फेल हुँदा तँलाई कल गरेको थिएँ नि त्यतिखेर म सेन्टी थिएँ नि म नि लोकसेवा फेल भयो मैं लाइफमा के गरिन्छ चिन्ने जागिरी छैन मुजी लोकसेवा मेरो अप्सन यही माथि थियो त्यतिखेर म त्यस्तो फिल भएको थिएँ क्या मैं तर अब अ लट अफ अपर्च्युनिटिज सोर अप सो अब त्यो कुराहरूसँग कुरा पनि गरेँ म डिप्रेस थिएँ अनि गाइज गेम एडभाइसहरू पनि राम्रो दियो अब एसले चाहिँ मजाको एडभाइस दिएको थियो 1-2 दिन सेन्टी हो त्यसपछि चिन्ने गो ब्याक टु ग्राइन्ड तर अब त्यही त म्या चिन्ने लाइफमा अब त्यही हो अब्स्टिकल्स कम इट्स अप डिपेन्ड्स अन हाउ यु फेस इट एन्ड हाउ यु ओभरकम इट समटाइम्स यु डोन्ट ओभरकम इट बट द्याट टाइम अल्सो यु सो क्यारेक्टर क्या हाउ यु ह्यान्डल वेन यु डोन्ट आई सोड फक्ड अप क्यारेक्टर नि अनेस्टली भन्यो भने आई वाज लाइक पिकिङ हुन्छ नि आर्ग्युमेन्ट्स यु नो लाइक मोस्ट पिपल घरमा बाहिर हुन्छ नि आर्ग्युमेन्ट्स पनि होइन जस्ट मुड अफ के आई वाज नट माइसेल्फ आई वाज जस्ट मान्छेहरूले बोल्नु खोज्दा पनि म के मुजी योसँग बोल्नु टाइप्स क्या भित्रभित्र हुन्छ नि म अहिले बोल्नै मन छैन मेरोमा शक्ति छैन बोल्ने but that was not me bro like honestly anyway I feel like I'm back everyone gets some of those days I feel like I'm back with at least to normal this is normal or better understanding of the situation normal पनि to just be in a normal state of mind also is a privilege आजकल होइन सबजना everyone is fighting their own battles के आफ्नै सङ्घर्ष हो त्यो सबजनाको होइन सबजना मुझे आफ्नै प्रब्लम छ मैं कसले सेयर गर्दैन कसले सेयर गर्छ अब कोप अप गर्ने मेकानिजम नि त ठिकै छ वाट वी हेभ टु रियलाइज इज दिस टाइम्स पास क्या यु मुभ अन विथ इभेन्चुअली यु हेभ नो अप्सन एक्चुली टु अदर देन टु मुभ अन नि कति पनि मुझे सेन्टी सेटमा स्टक भन्नुपर्छ भन्न इट विल जस्ट नट बी स्लोइङ यर सेल्फ डाउन इट विल बी ड्र्यागिङ एभ्री वान अराउन्ड एल्स पनि डाउन क्या ब्रदर म्यान यस्तै रहेछ है Cheers to all of you, man. Thanks for this. Thanks for everything. Thanks for being friends with me. Thanks for always. अब हामी शिवरात्रि स्पेशल चाहिँ एक गरिदिनु हैन कहिले रहेछ चिलम तान्दै गरिदिनु है कहिले हो शिवरात्रि हैन कहाँ यही हप्ता हो आउन आँटेछ एकै दिन हैन एकै दिन बनफायर छेउमा चाहिँ आगो ताप्दै शिवरात्रि गर्नु पर्ला let's call it हैन brother let's सकाइदिउँ go grab some dinner man I'm fucking hungry today GG's some dinner is ready for those who want dinner hey sorry हाम्रो लागि मात्रै रहेछ thanks for watching हैन like and subscribe and fucking unsubscribe from those like fucked up people like from toxic people subscribe to happiness त्यस्तो नगर भन्दैछु म त्यहाँ आउँदैछु अब तँलाई निरजले चुलो सरका न प्लिज alright brothers यो रेकर्ड अफ कसरी गर्छ मान्छे